ल अनि एउटा मैले सम्झाएँ पढिराख्ने विद्यार्थीहरूलाई चाहिँ त्यहाँ मैले एउटा चाहिँ एक्स्ट्रा तिमीलाई ट्युटोरियलमा पनि दिएको छैन यो कति दिने जस्तो भयो क्या धेरै कति दिने है ट्युटोरियलमा पनि दिएको छैन जस्तो मेरो च्यानलमा चाहिँ एउटा एक्स्ट्रा चाहिँ न्युमेरिकल पनि गरिदिएको छु मैले अब्लिक इम्प्याक्ट के यस्तै यस्तै खालको न्युमेरिकल छ त्यो पनि हेर एसाइनमेन्ट सब्मिट अगाडिको एसाइनमेन्ट सब्मिट नगरेको साथीहरू किन हो होइन त्यो पछि खासमा मलाई एन्सर दिन सक्ने भए पनि एन्सर दिन नसक्ने भए पनि मलाई त्यो खासको एन्सरको मतलब हुँदैन है एसाइनमेन्ट सब्मिट गरेको छ भने गरेको छैन नि गरेको छैन त्यो एसाइनमेन्ट सब्मिट चाहिँ गर्नु पऱ्यो तिमीहरूको आज त फुल मार्क्सै घरेर 70मा भइसक्यो ल अब आज त 3 दिन भइसक्यो तिम्रो एसाइनमेन्ट सब्मिसनको लास्ट डेट यो च्याप्टरको लागि चाहिँ खासमा मैले सजिलो बनाइदिएको छु त्यो च्यानलमा पनि यही एउटा उच्च छ है तिम्रो चाहिँ तिम्रो प्लेलिस्टै के अरे काइनेटिक्स अफ पार्टिकल इनर्जी एन्ड मोमेन्टम मेथड्स भनेर लेखेको छु मैले प्लेलिस्टकै नाम त्यही प्लेलिस्टभित्रै छन् है सबै यो च्याप्टरको चाहिँ न्युमेरिकलहरू क्वेसन त छोटै छ सजिलो छ साह्रै होला अब क्वेसन सार्न कति टाइम कुर्नु ल अब हेरौँ अब चाहिँ यहाँनिर चाहिँ खासमा हाम्रो लाइन अफ इम्प्याक्ट र लाइन अफ कन्ट्याक्ट कुन पहिला चिन्नु पऱ्यो है त पहिला चाहिँ लाइन अफ इम्प्याक्ट कुन चिन्नु पऱ्यो र लाइन अफ कन्ट्याक्ट कुन चिन्नु पऱ्यो मैले अस्ति तिमीलाई क्लासमा सिकाइसकेको छ यो चाहिँ लाइन अफ कन्ट्याक्ट भनेको चाहिँ जुन लाइन पेपरमा कन्ट्याक्ट हुन्छ त्यो चाहिँ लाइन अफ कन्ट्याक्ट हो यसलाई चाहिँ हामीले वाइ एक्सिस मानौँ है यसलाई चाहिँ एक्स एक्सिस मानौँ यसलाई चाहिँ एक्स एक्सिस मानौँ यसलाई चाहिँ माथिबाट चाहिँ वाइ एक्सिस मानौँ मैले हिँडेर चित्र बनाएको थिएँ भनेपछि तिम्रो एक्स एक्सिस भनेको चाहिँ के हो एक्स एक्सिस भनेको चाहिँ ल भन त लाइन अफ कन्ट्याक्ट हो कि लाइन अफ इम्प्याक्ट हो के हो भन त ल यो लाइन अफ कन्ट्याक्ट हो कि लाइन अफ इम्प्याक्ट हो इम्प्याक्ट हो सर हो यो लाइन अफ इम्प्याक्ट हो है यो लाइन अफ इम्प्याक्ट हो त्यो चाहिँ वाइ एक्सिस भनेको चाहिँ लाइन अफ कन्ट्याक्ट हो नि त वाइ एक्सिस भनेको लाइन अफ कन्ट्याक्ट हो लाइन अफ कन्ट्याक्ट हो हामीले यहाँनिर चाहिँ डिरेक्सन चाहिँ सिम्पल मैले सधैँभरि नै एउटै डिरेक्सन सपोज गरिरहन्छु पोजिटिभ सिम्पल पोजिटिभ एक्स एक्सिसको डिरेक्सन पोजिटिभ मानौँ पोजिटिभ वाइ एक्सिसको डिरेक्सनलाई चाहिँ पोजिटिभ मानौँ पोजिटिभ एक्स एक्सिसको डिरेक्सनलाई पोजिटिभ मान्ने पोजिटिभ वाइ एक्सिसको डिरेक्सनलाई पोजिटिभ मान्ने भनेपछि चाहिँ निकालौँ त यहाँनिर त्यो चाहिँ इनिसियल भेलोसिटीहरू चाहिँ कति हुन्छ त भनेपछि हामीले चाहिँ भी र भिबी चाहिँ इनिसियल भेलोसिटी भनेको छौँ है भी र भिबी चाहिँ इनिसियल भेलोसिटी भनेको छौँ लेख्न सक्छ तिमीले लेट भिए ड्यास एन भिबी ड्यास बी फाइनल भेलोसिटी है फाइनल भेलोसिटी सजिलो छ फाइनल भेलोसिटी अफ द अब्जेक्ट्स अफ द बल्स भनौँ न होइन अफ द बल्स आफ्टर कोलिजन अब यहाँनिर मैले चाहिँ के लेख्छु भने जस्तै भिएक्स ड्यास भिबिएक्स ड्यास बी x component of velocities respectively मैले सबै डिटेलमा लेखिन यति लेखे पुग्छ भने है भनेपछि भिएएक्स भनेको चाहिँ तिम्रो यो इनिसियल भेलोसिटी भिएको चाहिँ एक्स कम्पोनेन्ट भिएएक्स भनेको चाहिँ फाइनल भेलोसिटीको चाहिँ एक्स कम्पोनेन्ट भिबिएक्स भनेको चाहिँ इनिसियल भेलोसिटी भिबीको चाहिँ एक्स कम्पोनेन्ट भिबिएक्स भनेको चाहिँ यस्तै भयो यस्तै गरेर वाइ कम्पोनेन्ट पनि त्यसरी नै रिप्रेजेन्ट गरिन्छ लेख्न मन छ लेख नत्र लगभग यति भएपछि कुरो क्लियर नै हुन्छ यति भिएएक्स र भिए ड्यास र भिबी ड्यास भने पछाडि चाहिँ र यो कुरा आफै स्वतः नै क्लियर भइसकेको हुन्छ है अब अगाडि हेरौँ ल
अब हाम्रो प्रिन्सिपल चाहिँ अब जे छ प्रिन्सिपल त्यो प्रिन्सिपलबाटै अगाडि बढौँ। हामी पहिला लाइन अफ कन्ट्याक्ट के हेरौँला होइन। अब जस्तै लाइन अफ कन्ट्याक्टको हेर्नुभन्दा पहिला पनि एकपल्ट चाहिँ इनिसियल भेलोसिटी निकालौँ त ल। इनिसियल भेलोसिटी निकालेर त तिम्रो चाहिँ हामीलाई गिभन के छ यता मैले लेखेँ, गिभन चाहिँ ईको भ्यालु गिभन चाहिँ ईको भ्यालु 0.8 गिभन छ है। अनि तिम्रो मास ए र मास बी आइडेन्टिकल छन्। त्यो के भने डिरेक्सन अफ द टु भेलोसिटी आइडेन्टिकल एन्ड फ्रिक्सनलेस बल भने आइडेन्टिकल भनेको मास बराबर छन् भनेको है। मास बराबर छन् भनेको अब क्वेसन यहाँ चित्रमा पनि मास एम भनेर मास दिएको छ। एम र एम बीलाई चाहिँ मैले अहिले चाहिँ मासलाई एम मात्र लेखेँ अहिले बराबर भएको हुनाले। अब स्ट्राइक दिएर एजुमिङ इजिकल टु कोफिसिएन्ट अफ रेस्ट्रिक्सनको भ्यालु दिएको छ हामीलाई इजिकल टु 0.8 डिटरमाइन द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द भेलोसिटी अफ इच बल आफ्टर द इम्प्याक्ट। उनको म्याग्निट्युड डिरेक्सन मात्रै निकाल्ने भेलोसिटी निकाल भनेको के है। अनि हाउ मच काइनेटिक इनर्जी विल बी लस्ट ड्यु टु इम्प्याक्ट भनेर यो पनि छ। हाउ मच काइनेटिक इनर्जी लस्ट कति हुन्छ जस्तै पर्फेक्टली इको भ्यालु 1 हुँदाखेरि चाहिँ काइनेटिक इनर्जी लस्ट 0 हुन्छ, काइनेटिक इनर्जी कन्जर्भ हुन्छ र अस्ति पढ्यो हामीले। अब यस्तो केसमा चाहिँ काइनेटिक इनर्जी कति लस हुन्छ सिम्पल कुरा चाहिँ केही छैन ल। भनेको त्यस्तो हो भने इनिसियल्ली हेर त तिम्रो भिए भनेको छ, भिए भनेको 10 मिटर पर सेकेन्ड 8 एङ्गल 60 डिग्री छ, 60 डिग्री छ। यो लेख्न परेन, यो चाहिँ लेख। अब भिएएक्स इनिसियल भेलोसिटी एक्स डिरेक्सनमा कति हो अनि भन त मलाई। भिएक्स कति हो, भिएवाई कति हो, एक्स डिरेक्सन र वाइ डिरेक्सनको इनिसियल भेलोसिटी कति हो। तिम्रो एक्स डिरेक्सनको भेलोसिटी यो हो भिएएक्स, वाइ डिरेक्सन भनेको तिम्रो भेलोसिटी यो हो भिएवाई। भनेपछि कति हुन्छ भन त मलाई भिएक्सको भ्यालु 10 sin 60 10 cos 60 सरी 10 cos 60 नै होला होइन। यो 60 डिग्री भएपछि तिम्रो चाहिँ यो cos 60 भनेको भिएक्स भनेको 10 cos 60 हुन्छ है। 10 cos 60 भयो यो 10 cos 60 भनेको तिम्रो 5 भयो तिम्रो भनेको ठिक छ 5 मिटर पर सेकेन्ड। यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ हेर त तिम्रो यो पोजिटिभ डिरेक्सन नै हो, पोजिटिभ डिरेक्सन नै हो भने चाहिँ हामी यो डिरेक्सनलाई पोजिटिभ मानेको छौँ, पोजिटिभ नै हुन्छ। भिएवाई कति हुन्छ 10 cos 60 त हुन्छ नि 10 sin 60 हुन्छ। यो यस्तो 10 sin 60 हुन्छ। यो भनेको ठ्याक्क भ्यालु कति आउँछ बाबु 8.66 8.66 आउँछ होइन। अनि त्यसको भ्यालु चाहिँ 8.66 आयो। यो चाहिँ पोजिटिभ कि नेगेटिभ त्यो पनि पोजिटिभ नै हो नि, अपर डिरेक्सनमा छ भने चाहिँ पोजिटिभ हो होइन। अनि यति गरियो हामीले यति भयो। अब भिबीको पनि निकाल्दा त भिबिएक्स कति हुन्छ भन्दा मलाई भिबिएक्स कति हुन्छ र भिबिवाई कति हुन्छ। भिबिएक्स भनेको तिम्रो चाहिँ अब यो चाहिँ भिबिएक्स हो, माथि चाहिँ के हो भिबिवाई हो है। भिबिएक्स र भिबिवाई कति हुन्छ कति हुन्छ त 14.14 के भिएक्स भिबिएक्स यो भिबिवाई है। कसैलाई गाह्रो छैन मैले त्यसलाई भिबी तिमीलाई चाहिँ यसो चित्र बनाएर लेखिराख्नु जरुरी छैन, तिमी चाहिँ लेख्न सक्छौ ठ्याट्टै लेखिदिन्छ। भनेको तिम्रो भिबिएक्स भनेको 20 कति हो 20 -20 होला सर हो -20 म -60 मा लेख्छु। 20 cos 40 हो। यो 20 cos 45 को भ्यालु कति हुन्छ 14.14 14.14 भनेपछि तिम्रो चाहिँ cos 45 भिबी 14 यो भनेको चाहिँ तिम्रो अब यो नेगेटिभ डिरेक्सनमा छ भनेपछि नेगेटिभ यो यता चाहिँ पोजिटिभ हो, नेगेटिभ डिरेक्सन छ नि यो नेगेटिभ हुन्छ माइनस हुन्छ। र 20 cos 45 को भ्यालु कति हुन्छ कति भन्नु बाबु 14.14 मिटर पर सेकेन्ड। भिबिवाई चाहिँ अब माथिको डिरेक्सनमा छ पोजिटिभ नै हुन्छ। यो भनेको चाहिँ पनि बराबर 14.1 पनि होला cos 45 र sin 45 को भ्यालु एउटै हुन्छ है। cos 45 र sin 45 को भ्यालु एउटै हुने हुनाले यो पनि 14.1 पनि आउला होइन 14.14 मिटर पर सेकेन्ड हुन्छ। यो भनेको चाहिँ पोजिटिभ हुने किन अपर डिरेक्सनमा छ। अब यस्तो हो भने अब ल सुन त मैले यो सबै नोटेसनहरू इरेज गरिदिएँ। अन्त इरेज पनि किन गर्नु पऱ्यो युज गरौँ। अब हेरौँ त के छ भनेपछि अब प्रिन्सिपलमा चाहिँ दुईवटा प्रिन्सिपल छ। मैले एउटा प्रिन्सिपल लाइन अफ कन्ट्याक्टको चाहिँ हेरौँ है। एलोङ द लाइन अफ कन्ट्याक्ट के हुन्छ भनेर चाहिँ हेर त एलोङ द लाइन अफ कन्ट्याक्टमा एलसी लेखेँ। एलोङ द लाइन अफ कन्ट्याक्ट मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ भने है मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ भन्छ। अब यो चाहिँ हाम्रो प्रिन्सिपल हो, सबैमा यसरी नै गर्दा एकदम सबैमा यो फर्मु यो तरिका फलो गऱ्यो भने सबै क्वेसन मिल्छ। एलोङ द लाइन अफ कन्ट्याक्ट मोमेन्टम अफ इच पार्टिकल्स नलेख इच पार्टिकल इज कन्जर्भ है इज कन्जर्भ। अब यसमा चाहिँ इच पार्टिकल इज कन्जर्भ दुईटै पार्टिकललाई चाहिँ मोमेन्टम कन्जर्भ हुन्छ भनेपछि लेख फर पार्टिकल ए फर बल ए अथवा पार्टिकल ए लेखौँ फर बल ए पार्टिकल ए लेख्नु भयो। फर बल ए को लागि चाहिँ अब इनिसियल मोमेन्टम कति हो भन्दा मलाई
एलोङ द लाइन अफ कन्ट्याक्ट बल ए को लागि इनिसियल मोमेन्टम कति हो भन त ल बल ए को लागि इनिसियल मोमेन्टम मास इन्टु भेलोसिटी हो मास भनेको 5m मास भनेको MAY होइन MBAY एम अनि त्यो चाहिँ अब एलोङ द लाइन अफ कन्ट्याक्ट भनेको चाहिँ वाइ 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 एम VAY हो नि होइन यो चाहिँ इनिसियल मोमेन्टम हो भनेको चाहिँ यो चाहिँ माथि चाहिँ इनिसियल मोमेन्टम हो लेख्नुपर्छ भने लेख यो चाहिँ इनिसियल मोमेन्टम हो मोमेन्टम इजिकल टु फाइनल मोमेन्टम MVAY चाहिँ इनिसियल मोमेन्टम हो अब फाइनल मोमेन्टम चाहिँ हामीले चाहिँ के सपोज गरौँ भने सपोज राख्दा के गरिराख्नु पर्दैन ल स्टेट भयो भनेपछि सपोज गरौँ कि यो बल ए चाहिँ फर्केर यता आउँछ VA ड्यास वाइले हामीले VA ड्यास भनेको छ नि होइन बल बी चाहिँ यता पो जान्छ VB ड्यास माने भनेपछि यसको चाहिँ वाइ कम्पोनेन्ट हाम्रो एलोङ द लाइन अफ के हो कन्ट्याक्ट हो एलोङ द लाइन अफ कन्ट्याक्ट हो भने यसको चाहिँ VAY ड्यास हुन्छ नि त फेरि होइन भनेपछि मास चाहिँ यसको फाइनली पनि मास एमए छ मास त चेन्ज हुँदैन र यसको भेलोसिटी कति छ VAY ड्यास छ भनेपछि यिनी फाइनली चाहिँ यसको भेलोसिटी VAY ड्यास हुन्छ एलोङ द लाइन अफ कुन एलोङ द लाइन अफ कन्ट्याक्ट यसको भेलोसिटी VAY ड्यास हुन्छ भनेपछि मोमेन्टम अफ इच पार्टिकल कन्जर्भ हुन्छ भन्नु चाहिँ हाम्रो प्रिन्सिपल हो तिमीले चाहिँ इक्जाममा टाइम धेरै छैन भने तिमीले सिधै चाहिँ एलोङ द लाइन अफ कन्ट्याक्ट मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ भनेर सिधै VAY भनेको VAY ड्याससँग बराबर हो भनेर लेख्न सक्ने भयो क्या यति चाहिँ लेख्न सक्ने भयो यसको भ्यालु चाहिँ VAY इक्वल टु VAY ड्यास भनेको 8.66 मिटर पर सेकेन्ड भयो यस्तै मैले सिमिलरली फर बल बी लेखिदिन्छु सिमिलरली लेख्यो खासै गरिराख्नु परेन सिमिलरली हामी के हुने भयो दुईटैको लागि चाहिँ भनेको VBY भनेको र VBY ड्यास भनेको बराबर हुँदैछ VBY र VBY ड्यास भनेको बराबर हुँदैछ कति हुँदो रहेछ तिमीहरू त 14.14 मिटर पर सेकेन्ड हुँदैछ VBY र VBY ड्यास भनेको के रहेछ भने एलोङ द लाइन अफ कन्ट्याक्ट मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ हुन्छ भन्नुको अर्थ मास त चेन्ज हुने होइन तिम्रो मास चेन्ज हुने छैन तिम्रो पछि हामी आउँछ है अर्को च्याप्टरमा चाहिँ भेरिएबल मासको कन्सेप्ट कुरा आउँछ त्यो भेरिएबल मासको कन्सेप्टमा चाहिँ फरक पर्ने भयो सिम्पल चाहिँ हाम्रो कन्सट्यान्ट मासको केस हो यस्तो खालको केसमा चाहिँ हाम्रो के हुँदो रहेछ भनेपछि भेलोसिटी नै कन्जर्भ हुँदो रहेछ भनेपछि मैले अहिले चाहिँ तिम्रो कपमा चाहिँ यो माथि नले है मैले चाहिँ यो बोर्डमा चाहिँ तल किन जानु यहीँ चित्र हेर्दै गर्नु हाम्रो यो भनेकै VBY ड्यास हुँदो रहेछ अनि यो VAY भनेकै VAY ड्यास हुँदो रहेछ यहाँसम्म के समस्या छ त भने त छैन है सिम्पल कुरा चाहिँ केही गाह्रो छैन यहाँसम्म त्यस्तो के समस्या भन्दा अब हेर्नु त एलोङ द लाइन अफ कन्ट्याक्ट चाहिँ आउँछ के अब एलोङ द लाइन अफ कन्ट्याक्ट चाहिँ मोमेन्टम अफ बोथ पार्टिकल्स इज कन्जर्भ भनेपछि अब एलोङ द लाइन अफ कन्ट्याक्टमा आएपछि हामीले पहिला जे गरिदियो नि सबै एलोङ द लाइन अफ कन्ट्याक्ट चाहिँ त्यो चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टममा राखेर दुईटै पार्टिकल गरियो अनि त्यो चाहिँ कोएफिसिएन्ट अफ रेस्ट्रिक्सनहरू गरियो त्यो सबै चाहिँ केमा गर्ने एलोङ द लाइन अफ इम्प्याक्ट गर्ने लेख त एलोङ द लाइन अफ इम्प्याक्ट along the line of impact momentum of each particle is conserved है ना momentum of both particles is conserved लिखा momentum of both particles is conserved momentum of particles is conserved लिखा मैले है particles is conserved अब यसको चाहिँ इनिशियल मोमेन्टम के होला भन्नु मलाई इनिशियल मोमेन्टम इज इक्वल टु फाइनल मोमेन्टम पनि लेख्नु पर्दैन लेखा इनिशियल मोमेन्टम इज इक्वल टु फाइनल मोमेन्टम त्यहाँ यहाँ मात्र नलेखा है फाइनल लेख्थ्यो सबै मोमेन्टम लेखा फाइनल मोमेन्टम अब यसमा ल यो सिस्टमको चाहिँ इनिशियल मोमेन्टम एलोङ द लाइन अफ इम्प्याक्ट भनेको एक्स एक्सिस हो एलोङ द लाइन अफ इम्प्याक्टमा चाहिँ इनिशियल मोमेन्टम के छ त ल मलाई भन त मास दुईटैको बराबर छ भने तिम्रो इनिशियल ए को लागि के हुन्छ मास एम इन्टु के हो VAX मास एम इन्टु VAX भयो यहाँ एम ए नै लेख्दा हुन्छ तर एम भनेको बराबर मैले मास मात्र लेखेँ अब प्लस मैले त्यो पार्टिकल र पार्टिकल्स कति बेला लेख्थ्यो यहाँ पार्टिकल्स लेख्नु भएको छ नि यहाँ पार्टिकल्स यो त्यही त तिम्रो लाइन अफ इम्प्याक्टमा चाहिँ दुईटै पार्टिकललाई एकैपटक चाहिँ कन्जर्भ हुन्छ भन्ने बुझ्नु पर्यो होइन तिम्रो लाइन अफ कन्ट्याक्टमा चाहिँ तिम्रो छुट्टा छुट्टै कन्जर्भ हुन्छ बुझ्नु पर्यो लाइन अफ कन्ट्याक्टमा चाहिँ तिम्रो के बुझ्नै पर्ने क्या तिम्रो धेरै केही टेन्सन लिनु पर्न लाइन अफ कन्ट्याक्टमा भेलोसिटी नै कन्जर्भ हुन्छ भेलोसिटी इनिसियल जति छ त्यति नै छ भनेर बुझ्दै पनि भयो त्यति नै छ भनेर बुझ्यो भयो लाइन अफ इम्प्याक्टमा चाहिँ हामीले इनिसियली पहिला हामीले जसरी चाहिँ कन्जर्भेसन मोमेन्टमको क्वेसनहरू गर्थ्यौँ त्यही नै कन्जर्भेसन मोमेन्टम गर्नु पर्यो लाइन अफ इम्प्याक्टको एलोङमा चाहिँ तिम्रो चाहिँ मोमेन्टम अफ इच पार्टिकल चाहिँ बोथ द पार्टिकल्स इट ओन सिस कन्जर्भ दुईटै पार्टिकलको चाहिँ सिस्टम अफ पार्टिकलकै मोमेन्टम कन्जर्भ हुन्छ लाइन अफ इम्प्याक्टको एलोङमा चाहिँ
लाइन अफ इम्प्याक्टको बेलामा चाहिँ सिस्टम अफ पार्टिकलकै मोमेन्टम कन्जर्भ हुन्छ, लाइन अफ कन्ट्याक्टको बेलामा चाहिँ इच पार्टिकलको चाहिँ मोमेन्टम कन्जर्भ हुन्छ। भनेपछि अब लाइन अफ इम्प्याक्टमा चाहिँ अब सिस्टम अफ पार्टिकलकै भनेपछि बोथ पार्टिकलको मोमेन्टम के भनेपछि इनिसियल मोमेन्टम भनेको यो पार्टिकल एमएको चाहिँ एमभिएएक्स हो, बीको लागि चाहिँ एमभिबिएक्स हो र फाइनल मोमेन्टम चाहिँ सबैजना एम भनेको मास अफ ए चाहिँ यानी हो भिएएक्स ड्यास हो प्लस मास नै हो भिबिएक्स ड्यास हो क्या, यस्तो हुने भयो क्या। हेर त भनेको कुरो बुझ्यौ के बुझेन? बुझेँ सर, बुझेँ। बुझ्यो होइन? ल हेर त मासमा त क्यान्सल भयो, केही समस्या भएन। अब कहाँ के गर्छ त्यस्तो हेर त, यसलाई अलिकति सिम्प्लिफाई गर्दा भिएक्सको भिबिएक्सको जुन भ्यालु थाहा छ त्यो भ्यालु राख्यो। अब इको खेला आउँछ होला होइन? के अरे हो इको यसपछि चाहिँ इको खेला हुन्छ। अहिले चाहिँ यो इक्वेसन चाहिँ के हुन्छ निकाल्छ अलिकति भिएक्सको भिबिएक्सको नन भएको भ्यालु निकालिदियो, मासमा सबैमा एउटै मास छ त्यो मास क्यान्सल गरिदियो, यहाँ चाहिँ निकाल्दा So VAX dash plus VBX dash is equal to minus 9.15. माइनस 9.15 आयो। ल ठिक छ, त्यो ठिक छ। अरूले पनि निकाल्दा म यहाँ थोरै डिरेक्सनको कुरा बुझाउँछु तिमीलाई, तर भाइ निकालेको ठिक छ है, केही समस्या छैन। माइनस 9 होइन, अरूको के फरक आयो? माइनस 9.1को मात्रै केही समस्या छैन। अरूको चाहिँ पछि के तल अगाडि भिबिएक्सएसहरूमा केही समस्या आयो, केही फरक छ, के आएको छ हेर्दा यस्तो हुन्छ है। भनेको कुरा ठिक छ, कुरा गरेको मिस्टेक छ भनेको होइन, तर चाहिँ हामीले चाहिँ एजम्सन चाहिँ के गरेको छौँ हेर त, एजम्सन हामी एजम्सन अनुसारै अगाडि बढ्यौँ है। एजम्सन चाहिँ के गरेको छौँ चाहिँ यो बल चाहिँ ठोकेर फर्केर यता आउँछ भनेर एजम्सन गरेको छौँ, अनि यो बल चाहिँ ठोकेर फर्केर फेरि यता जान्छ, यो डिरेक्सनमा जान्छ भनेर एजम्सन गरेको छौँ। भने तिम्रो चाहिँ भिबिएक्स ड्यास भनेको पर है, मैले यो तलको मेट्दिएँ, तिम्रो हेर्नु त यो भयो नि, त्यो चाहिँ भिबी ड्यास हो। भने यसको चाहिँ एक्स कम्पोनेन्ट भनेको चाहिँ भिबिएक्स ड्यास हेर्नु पर्दा छ, भिबिएक्स ड्यास यता छ एक्स कम्पोनेन्ट, यसको वाइ कम्पोनेन्ट कता छ? माथि छ। यो चित्र बनाउँदा हुन्छ है, भिबिवाई ड्यास छ। एक्सको लागि पनि ए को लागि पनि हेर्दा ए को लागि चाहिँ तिम्रो के छ? तिम्रो ए को लागि चाहिँ तिम्रो भिएएक्स ड्यास यता छ र माथि भिएवाई ड्यास छ। हामीले सबै यसरी गरेको छौँ भने हेर तिम्रो हाम्रो यो भिएएक्स ड्यास भन्ने नेगेटिभ चिज हो क्या, भिएएक्स ड्यास भन्ने नेगेटिभ चिज हो। भने यसलाई नेगेटिभ नै राखौँ, अर्को गर त त्यो चाहिँ भिएएक्स ड्यास प्लस भिबिएक्स ड्यास भनेको यो दुइटा चाहिँ एमएम काटिन्छ, भिएएक्स र भिबिएक्स चाहिँ माइनस 9.1 पनि आउँछ, ठिक छ। तर भिएएक्स ड्यास भनेको आफूमा के छ? नेगेटिभ डिरेक्सनमा छ। हामीले सपोज गरेकै डिरेक्सनमा चाहिँ यो चाहिँ नेगेटिभ डिरेक्सनमा ओरिएन्ट भइरहेको छ। यहाँ चाहिँ हामीले नेगेटिभ राखिदिउँ, यसलाई चाहिँ नेगेटिभ राखिदिउँ, किन? हाम्रो सपोज गरेको डिरेक्सनमा चाहिँ नेगेटिभमा छ। Therefore, VBX dash minus VAX dash is equal to minus 9.14 राखौँ। ल यसलाई चाहिँ इक्वेसन मान, अरू इक्वेसन 2 के मान्नु पर्दैन मान। अब हामीसँग कोएफिसिएन्ट अफ रेस्टिट्युसन छ। कोएफिसिएन्ट अफ रेस्टिट्युसनको जसरी बुझ्दा पनि हुन्छ, एकछिनले है। कोएफिसिएन्ट रेस्टिट्युसनको मैले तिमीलाई के भन्थे? रिलेटिभ भेलोसिटी आफ्टर कोलिजन बाई रिलेटिभ भेलोसिटी बिफोर कोलिजन, यो गरे पनि हुन्छ, यो गरेर गरे पनि हुन्छ। अथवा चाहिँ सबै पोजिटिभ राख्ने, माथि पनि पोजिटिभ राख्ने, तल पनि पोजिटिभ राख्ने, कोएफिसिएन्ट अफ रेस्टिट्युसन नेगेटिभ हुँदैन, पोजिटिभ हुने तरिका जुन ठुलो छ त्यो अनुसार चाहिँ गर्ने है। अब यहाँनिर चाहिँ के छ भने अथवा चाहिँ हाम्रो फर्मुला चाहिँ हामीले लेखिन्थ्यो नि, भिबी ड्यास माइनस भिए ड्यास बाई भिए माइनस भिबी। यो फर्मुलामा स्ट्रिक्ट भएर काम गरे पनि हुन्छ, डिरेक्सन सेक्सन ख्याल गर्नु पऱ्यो। यो फर्मुलामा स्ट्रिक्ट बसेर काम गरे पनि हुन्छ, अथवा रिलेटिभ भेलोसिटीको अचेतन बसेर काम गरे पनि हुन्छ। म तिमीलाई अहिले चाहिँ दुइटै सिकाइदिन्छु, के हो कुरो चाहिँ म अहिले चाहिँ दुइटै सिकाइदिन्छु, तिमी चाहिँ एकछिन नलेख, कुरा सुन। अब हामीले चाहिँ यो रिलेटिभ कोएफिसिएन्ट अफ रेस्टिट्युसन पनि लाइन अफ इम्प्याक्टको एरियामा मात्रै हेर्ने, लाइन अफ कन्ट्याक्ट एरियामा हेर्नु पर्दैन। भनेपछि यो भनेको तिमीलाई एक्स राख्यो भनेको यो चाहिँ के भयो? एक्स राख्यो। भनेपछि यो म पहिला चाहिँ फर्मुलाबाट हेर्नु, फर्मुलाबाट हेर्छ भनेपछि हेर्छु नि भिबी। अब यो चाहिँ यो माइनस चाहिँ फर्मुलाको अब चाहिँ डिरेक्सनमा हेर हाम्रो भिबिएक्स ड्यास, हेर त भिबिएक्स ड्यास कुन डिरेक्सनमा छ? भिबिएक्स ड्यास पोजिटिभ डिरेक्सनमा छ, हामीले नेगेटिभ लेख्न पर्दैन, भिबिएक्स ड्यास नै हो। माइनस भिएएक्स ड्यास कुन डिरेक्सनमा छ?
नेगेटिभ डिरेक्सन VAX ड्यास यहाँ माथि छ भनेको यो नेगेटिभ डिरेक्सनमा छ भनेपछि त्यो चाहिँ माइनस VAX ड्यास लगाउनु पऱ्यो डिभाइड जाउँ VAX कुन डिरेक्सनमा छ तिम्रो पोजिटिभ डिरेक्सनमा छ VAX पोजिटिभ डिरेक्सनमा छ माइनस VBX चाहिँ कुन डिरेक्सनमा छ VBX चाहिँ इनिसियल VBX त यो हो VBX भनेको नेगेटिभ डिरेक्सनमा छ भनेपछि हामीले यहाँनिर माइनस VBX राख्नु पऱ्यो अथवा चाहिँ कुरा के हुन्छ भने यो तलको चाहिँ हामीले लेखिराख्नु पर्दैन है तर चाहिँ यो छ नि VBX को भ्यालु हामीले इनपुट गरिसकेका छौँ लेखिरहेका छौँ हेर्दा VAX मा पोजिटिभ लेखिसकेका छौँ केमा BX मा सरी VBX मा चाहिँ नेगेटिभ लेखिसकेका छौँ त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले हामीले लेख्नु पर्दैन तर चाहिँ तिमीलाई चाहिँ कन्सेप्ट बुझाउन लेखेको भनेपछि के हुँदो रहेछ भने हामीले चाहिँ के हुँदो रहेछ भने तिम्रो सम हेर यो पनि माइनस माइनस प्लस हुन्छ यो पनि माइनस माइनस प्लस हुन्छ भनेपछि VBX ड्यास प्लस VAX ड्यास यसको म्याग्निट्युडको भ्यालु बाई VAX प्लस VBX भनेपछि हामीले यसको चाहिँ साइन कन्भेन्सन नेगेटिभ लिइसकेका छौँ है लिइसकेका छौँ मैले एकछिन तिमीलाई कन्सेप्ट बुझाएर चाहिँ यो बुझाइरहेको छु एकछिन पर्छ नले है अब यहाँनिर चाहिँ यो रिलेटिभ भेलोसिटी कन्सेप्ट पनि बुझाउँछु म तिमीलाई रिलेटिभ भेलोसिटी कन्सेप्ट जस्तो सुन त यो बल छ बल चाहिँ मानव यता VA ले मुभ गरिरहेको ठ्याक्कै 180 डिग्रीमा चाहिँ बल ए चाहिँ मुभ गरिरहेको बल बी चाहिँ 180 डिग्रीमा चाहिँ VB ले मुभ गरिरहेको चाहिँ यो रिलेटिभ भेलोसिटीमा कति हुन्छ भन्दा थाहा छ कसैलाई भन्नु सक्छ VAB भने कति हुनसक्छ कति हुन्छ यो अपोजिट एक्ज्याक्ट यो चाहिँ यो खासमा फर्मुला चाहिँ VA माइनस VB हो अब एउटा डिरेक्सनमा तिमीले पोजिटिभ मान्छौ फेरि पनि यताको डिरेक्सनमा पोजिटिभ मान्यो भने यताको नेगेटिभ हुन्छ ठ्याक्कै नेगेटिभ हुन्छ यताको डिरेक्सनमा पोजिटिभ मान्यो यताको नेगेटिभ हुन्छ भनेपछि मैले सिम्पल यो जनरलाइज गरिदिन्छु है ठ्याक्क एक्ज्याक्टली अपोजिट डिरेक्सनमा चाहिँ 180 डिग्री एङ्गलमा चाहिँ एक्ज्याक्टली अपोजिट डिरेक्सनमा मुभ गरिरहेको भने तिनीहरूको रिलेटिभ भेलोसिटी सम अफ बोथ भेलोसिटी हुन्छ क्या यसको चाहिँ दुईवटाको सम हुन्छ भनेपछि यसमा चाहिँ कस्तो भयो भने यसलाई VA माइनस VB हो अब VA को डिरेक्सनलाई पोजिटिभ मान्यो भने तिमीले VA को डिरेक्सनलाई पोजिटिभ VA को डिरेक्सनलाई पोजिटिभ मान्यो भने VA माइनस VB त अभियसली पनि अपोजिट डिरेक्सनमा मुभ गरिरहेको माइनस VB चाहिँ पोजिटिभ हुन्छ भनेपछि VA प्लस VB हुन्छ अथवा चाहिँ अर्को डिरेक्सनलाई पोजिटिभ मान्यो भने पनि माइनस VA माइनस VB हुन्छ रिलेटिभ भनेको चाहिँ समै हो रिलेटिभ भेलोसिटीको सम नै हुन्छ दुईटाको भनेपछि ठ्याक्कै अपोजिट डिरेक्सनमा चाहिँ मुभ गरिरहेको छन् भने दुईटा पार्टिकल चाहिँ एक्ज्याक्टली अपोजिट डिरेक्सनमा मुभ गरिरहेको भने तिनीहरूको रिलेटिभ भेलोसिटी सम अफ दोज भेलोसिटी हुन्छ भनेपछि यो दुईटै केसमा चाहिँ अब्जेक्ट तिम्रो चाहिँ ए भनेको पनि हेर्दा VAX यता हो VAX यता हो VB एक्स यता अपोजिट डिरेक्सनमा मुभ गरिरहन् यिनीहरूको रिलेटिभ भेलोसिटी सम हो इनिसियली पनि हेर्दा इनिसियली पनि VA यता मुभ गरिरहेको VAX र VB गरेर मुभ गरिरहेको यता मुभ गरिरहेको ठ्याक्कै अपोजिट डिरेक्सनमा VBX भनेपछि बोथ केसमा चाहिँ पार्टिकल्स आर मुभिङ अपोजिट टु इच अदर है भनेको अपोजिट टु इच अदर भने तिनीहरूको रिलेटिभ भेलोसिटी के हुन्छ सम हुन्छ तिमीले चाहिँ अपोजिट टु इच अदर मुभ गरिरहन् तिनीहरूको रिलेटिभ भेलोसिटी सम हो भन्ने सम्झेर गऱ्यो भने पनि पुग्यो अथवा चाहिँ होइन मलाई रिलेटिभ भेलोसिटीको कन्सेप्ट अलिकति झ्याउ लाग्यो म चाहिँ सिम्पल यो फर्मुलामै अडिएर काम गर्छु भन्यो भने पनि तिमीलाई केही समस्या भएन फर्मुलामै अडिएर काम गर्छु भने पनि तिम्रो एन्सर मिल्छ केही समस्या भएन अब चाहिँ मैले यो बुझाइदिएँ मैले बुझाइसकेपछि चाहिँ इको भ्यालु तिमीलाई चाहिँ जसरी लेख्न मन लाग्यो भने केही समस्या होइन अहिले मैले इको भ्यालु चाहिँ तिम्रो के हुँदैछ VBX ड्यास मैले यहाँनिर चाहिँ साइन कन्भेन्सन फलो गरिसकेको छु है भनेको VAX ड्यास नेगेटिभ हो VAX ड्यास नेगेटिभ भनेपछि मैले साइन कन्भेन्सन फलो गरिरहेको छु VAX ड्यास भयो डिभाइडेड बाई लेख्दा VAX भनेको कति हो VAX भनेको 5 हो माइनस VBX भनेको चाहिँ माइनस 14 भनेपछि प्लस 14.14 भयो यहाँ के हुन्छ हेर्दा यो VBX मा चाहिँ मैले साइन कन्भेन्सन फलो गरिसकेको छु है यहाँनिर माथि माइनस लेखिसकेको छु दुई फेरि माइनस लेखिँदा कुरो भएन एकपटक चाहिँ साइन कन्भेन्सन फलो गर्ने हो त्यही भएर चाहिँ तिमीले मैले बुझाउनलाई चाहिँ त्यो सिधै लेखेको अब त्यो फर्मुलाबाट लेख्यो भने त्यो फर्मुलाबाट लेख्यो भने सही भयो केही समस्या भएन रिलेटिभ भेलोसिटी कन्सेप्टबाट लेख्यो भने केही समस्या भएन यहाँ चाहिँ तिम्रो चाहिँ यो चाहिँ के गर भने VBX भनेपछि एकपल्ट चाहिँ यो इको भ्यालु चाहिँ यो फर्मुला लेखेपछि सिधै यो फर्मुला लेख्दा भएन हामीलाई किन चाहिँ त्यो धेरै तल जानु परेन केही समस्या भएन यो भयो अब सल्भ गर्दा इको भ्यालु 0.8 छ 0.8 छ इक्वल टु VBX ड्यास प्लस VAX ड्यास डिभाइड बाई 5 प्लस 14.14 कति आउँछ यो कति आउँछ चाहिँ ठ्याक्क इक्वेसन निकालेर तिम्रो चाहिँ इक्वेसन कस्तो आउँछ भने चाहिँ VBX ड्यास प्लस VAX ड्यास इक्वल टु समथिङ आउँछ भने निकालेर 15.312 कति आयो 15.312 15.312 एकजना भएको 15.312 आयो अरूले पनि निकाल त्यति नै हो सर ल ठिक छ
गरेको हुन्छ आफ्नो गरिरहेको छु राख्नु चेक गरिरहेको यो चाहिँ तिमीले गरेकै राम्रो भयो क्या यहाँ क्लासमा बसेर सुनेर यतिकै छोडिदिनु भन्दा पनि एसाइनमेन्टमा गर्नैपर्छ एसाइनमेन्टमा पनि क्वेसन राखिरहेको छु मैले डाटा चेन्ज नगरिकन क्वेसन यही छ डाटा चेन्ज गरेर पनि राखेको छु राख्नु चाहिँ तर डाटा चेन्ज नगरिकन पनि राखेको 15.313 आयो है यो चाहिँ 15.313 आएको चाहिँ मेरो तिम्रो पनि यस्तो आयो ल अब हेर त यो दुइटा इक्वेसनलाई चाहिँ जोडिदियो भिभी एक्सट्यासको भ्यालु आउँछ घटाइदियो भी एक्सट्यासको भ्यालु आउँछ सल्भ गरेर भिभी एक्सट्यास र भिभी एक्सट्यासको भ्यालु निकाल्दा पनि आउँछ सल्भ गरेर BBX को 3.086 ल अर्को निकाल दुईटा निकाल्दा सल्भिङ इक्वेसन 1 and 2 VAX ड्यास कति आयो VBX ड्यास कति आयो मलाई भन मेरो चाहिँ भिए एक्सटेसको भ्यालु भनेको भिबी एक्सटेसको भ्यालु 3.08 आएको रहेछ भिए एक्सटेसको भ्यालु चाहिँ 12.22 आएको छ त्यही हो किन आयो सर 12.22 मिटर पर सेकेन्ड आएको रहेछ यो चाहिँ कति आएको छ तिम्रो 3.08 मिटर पर सेकेन्ड आएको रहेछ अनि चाहिँ हामीलाई त्यहाँ अब चाहिँ हामीलाई फाइनल भेलिडिटी निकाल्यो भने मैले त्यो अब भिए एक्सटेस निकै मलाई सबै इडिट गर्ने होइन त्यो हेर्नु चाहिँ म बुझाइदिन्छु अब भनेको सक्यो तिम्रो भेलिडिटी एक्स कम्पनी पनि थाहा पायो वाइ कम्पनी पनि थाहा पायो डिरेक्सन थाहा तिमीलाई सिधै भेलिडिटी निकाल्यो भने चाहिँ यहाँनिर तिमी चाहिँ ए एङ्गललाई ठिटा मानिदियो भने ए एङ्गललाई ठिटा मानिदियो है यहाँनिर ए एङ्गललाई ठिटा मान्न सपोज गरौँ ए एङ्गललाई ठिटा मान्न ए फिगर फरक बनाइराख्नु पर्यो भने ठिटा मानिदियो बिटा मानिदियो यहाँ गन्जाबल भयो चित्र भने चाहिँ भिएको लागि कता छ हेर्दा भिए ड्यास चाहिँ यता हो यसको चाहिँ भिएक्स ड्यास यता भयो भिएवाई ड्यास यता भयो भनेपछि ठिटा भनेपछि हाम्रो फर्मुला के हो त भिए भनेको को हो होला नि के बारी पिडित सिडित हुन्छ के हो उयो गन्जागोल पारमा होला अरे अन्त भिएको तिम्रो के हुन्छ भिएक्स ड्यासको स्क्वायर प्लस भिएवाई ड्यासको स्क्वायर हुन्छ है भनेपछि यसबाट चाहिँ तिम्रो स्क्वायर गरेर चाहिँ निकाल भिएक्स ड्यास कति छ 12.22 को स्क्वायर भयो प्लस भिएवाई ड्यास चाहिँ कति छ भने त भिएवाई ड्यास चाहिँ 8.66 छ 8.66 को स्क्वायर भयो यो भ्यालु निकाल्नु कति आयो यसको 14.98 14.8 त ठिटाको भ्यालु पनि निकाल्दियो त ल अब ठिटाको भ्यालु निकाल्दियो अनि यस्तै गरेर भिबीवाईको भ्यालु पनि निकाल अनि त्यो बिटाको भ्यालु पनि निकाल हो अनि यसको भ्यालु चाहिँ तिम्रो 14.98 मिटर पर सेकेन्ड आउँछ यो भिए ड्यासको भ्यालु चाहिँ 14.98 आयो र ठिटा एङ्गल ठिटा चाहिँ कतै कि यहाँनिर अथवा चाहिँ यहाँनिर नदेखाउन अलिकति साँगुरो भयो भने यहाँनिर देखाइदिए पनि भयो कतै एक ठाउँमा क्लियरली देखाइदियो हो भनेको ट्यान ठिटा भनेको चाहिँ तिम्रो कति हुन्छ भिवाई बाई भिएक्स हुन्छ भिबिवाई ड्यास बाई भिएक्स ड्यास भनेको भिवाई बाई भिएक्स भन्ने भयो यसमा चाहिँ तिम्रो 35 डिग्री आउँछ होला सरी 35 डिग्री जस्तो आउँछ होला हो ठिटाको भ्यालु चाहिँ 35 डिग्री जस्तो आएको तिम्रो ल यस्तै गरी 35.32 ल ठिक छ 35.32 नै लेख ल 35.32 डिग्री आयो यस्तै गरेर चाहिँ तिम्रो भिबीको लागि पनि निकाल त भिबीको लागि निकालेर कति आउँछ त्यो भिबी ड्यास भनेको अन्डर रुट फेरि पनि भिबिएक्स ड्यासको स्क्वायर प्लस भिबिवाई ड्यासको स्क्वायर भयो यो कति आउँछ निकाल र बिटा भनेको नि फेरि पनि त्यो ट्यान इन्भर्स नेगेटिभ लेखेर नेगेटिभ जस्तै यहाँनिर नेगेटिभ आउँदैन नि त नेगेटिभ राखिरहनु पर्दैन यस्तो चित्र बनाएर देखाएको मैले तिमीलाई बारम्बार भनिरहेको छु चित्रमा देखाएको चाहिँ कुन भ्यालुलाई पोजिटिभ कुन भ्यालुलाई नेगेटिभ राख्नु पर्दैन है यो एङ्गलमा पनि है भिबीको भिबिवाई ड्यास बाई भिबिएक्स ड्यास यसको भ्यालु पनि निकाल कति आउँछ
यो मान्छेलाई कसैले सम्बोधन किन गरेर हाने कि को ढोकाएर को हो सर त्यस्तो ए सर अघिदेखि बाख्रा गरा जस्तै गरिरहेछ गर्दै यो बढी यहाँनिर मेरो घरनिर अगाडि विवेक स्वच्छ सेवा केन्द्र भन्ने छ क्या यो भनेको चाहिँ यो खालमा यो बालबालिका बाबामा नभएको बाटोमा फालिएका बालबालिकालाई ल्याएर चाहिँ पढाउने सढाउने पाल्ने त्यो बाल त्यो आश्रम जस्तो छ है त्यहीमा ए कराउने को हो त्यो कोही बालबालिकाको फालेको बाबु हो कि के हो त्यो चाहिँ थाहा छ मलाई त्यही त सर बाख्रा गरा जस्तै फेरि कस्तो लय मिलाएर कस्तो दुःखमा भएर कराए जस्तो छ कि पुरै दाइ गर्दैछ त्यो फेरि मान्छेको अनुहार हेर्दाखेरि फेरि डन जस्तो छ फेरि हेर्दाखेरि चाहिँ फेरि खोज्छु आवाज चाहिँ फेरि दुःखमा बस्दा निकालिरहेको गर्न पनि के हो अर्काबाट ठोकिरहेको हाम्रो घर ठोकेर गरेर भन्नुहुन्थ्यो है र यसको निकाल्दा चाहिँ भ्यालु कति यसको बीको भ्यालु चाहिँ तिम्रो 14.47 निकालेको छु मैले चाहिँ है हो सर त्यही आयो 14.47 मिटर पर सेकेन्ड निकालेको छु भी अनि यो बिटाको भ्यालु चाहिँ 77 डिग्री निकालेको रहेछु मैले होइन त्यस्तै हाल्यो तिम्रो पनि हो सर त्यही आयो हो मैले चाहिँ एक दुईवटा कुरा सानो कुरा सम्झाइदिन्छु है जस्तो चाहिँ हामीले अघि चाहिँ सबै यसरी अब ठोकिएपछि के हुन्छ भनेर के ठोकिएपछि के हुन्छ भनेर चाहिँ सपोज जस्तै हामीले चाहिँ यो बल चाहिँ आइडेन्टिकल मास छ भनेको बराबरी मास छ भने चाहिँ अभियसली पनि यता फर्किन्छ यता पनि फर्किन्छ हामीलाई थाहा छ कुरा है भनेपछि इन केस चाहिँ कि हामीले सपोज गरियो कि बल यता फर्किन्छ भनेर सपोज गरियो भिभी एक्सएसलाई चाहिँ हामीले यता पोजिटिभ लिएर गरियो भिए एक्सएसलाई चाहिँ नेगेटिभ लिएर गरियो इन केस त्यस्तो हुँदो रहेछ यो भिएक्स पनि यतै मुभ गर्दैछ भनेको चाहिँ भिए पनि फर इक्जाम्पल तिम्रो यो इम्प्याक्ट पछि भिएक्सएस पनि यतै मुभ गर्छ भने तिम्रो हाम्रो यो सपोज गरेको त बिग्रियो नि त है भिएक्सएस त हामीले सपोज गरेको बिग्रियो यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ भने अन्तिममा चाहिँ तिम्रो चाहिँ लगभग यो जुन भिएक्सएसको भ्यालु निकाल्यो नि हामीले त्यो भ्यालु चाहिँ हामीले निकाल्दाखेरि अब हामीले साइन कन्भेन्सनलाई पहिला नेगेटिभ राखेर गरियो पछि एन्सर नै फेरि नेगेटिभ आइदिन्छ क्या भनेपछि एन्सरै नेगेटिभ आयो एन्सर त हामीले नेगेटिभ आउनु पर्दैन नमिल्ने कुरा हो नि त मैले तिमीलाई चाहिँ भन्नलाई फेरि एकछिनपछि कुरा यो एउटा इक्जाम्पल चाहिँ देखाएर कुरा गरौँला मैले यो कुरा चाहिँ सिम्पल यस्तो भयो है अब यहाँ चाहिँ मैले तिम्रो एसाइनमेन्ट मैले खोलिरहेको छु होला सायद हो खोलिरहेको छु तिम्रो एसाइनमेन्ट चाहिँ यो हो है तिम्रो एसाइनमेन्टको क्वेसन नम्बर 7 हामीले भर्खर गरेको है क्वेसन नम्बर 7 हामीले भर्खर गरेको क्वेसन नम्बर 8 चाहिँ तिमीलाई काम दिएको मैले है काम दिएको चाहिँ यो भिएको भ्यालु चाहिँ मैले तल टेबलमा दिएको छु यसरी भिएको भ्यालु चाहिँ टेबलमा दिएको छु रोल नम्बर अस्ति चाहिँ एउटा ग्रुपलाई मात्र पुगेछ चाहिँ दुईवटा ग्रुपको रोल नम्बर चाहिँ रोल नम्बर 1 2 एउटा ग्रुपलाई भयो फुट 9 देखि अर्को भयो भिएको भ्यालु चाहिँ राखेर चाहिँ यो क्वेसन गरेर सेम यही क्वेसन चाहिँ रिपिट गरेर भनेर भनेको चाहिँ क्वेसन नम्बर 8 भयो अब क्वेसन नम्बर 9 मा चाहिँ मैले 9 चाहिँ अहिले गराइन 9 को मैले ठ्याक्कै यही न्युमेरिकल चाहिँ गराएको छैन तर यस्तै खालको न्युमेरिकल चाहिँ भनेको यसमा चाहिँ हाम्रो के भयो क्वेसन नम्बर 9 मा चाहिँ सिम्पल चाहिँ भिएएक्स भनेको चाहिँ 5 भयो भिएवाई भनेको इनिसियल भेलोसिटी भिएवाई भनेको 0 भयो फरक त्यति हो अरू केही फरक छैन क्वेसन 9 तिमीले क्वेसन नम्बर 9 मजाले आफै गर्न सक्छौ क्वेसन नम्बर 9 तिमीले गर्न सक्छौ है त क्वेसन नम्बर 10 हेर फेरि चाहिँ अब क्वेसन नम्बर 10 मा चाहिँ के छ भने प्रत्येक क्वेसनमा काइनेटिक एनर्जीको कुरा त्यसै त्यस्तो छोड्दै मैले काइनेटिक एनर्जी कुरा ल त्यो हामी काइनेटिक एनर्जीमा आउँला यो मान्छेले ढोका हान्दा के गर्छ है काइनेटिक एनर्जी छोडेर पो हिँडेछ मैले ल क्वेसन नम्बर 10 हेर त क्वेसन नम्बर 10 मा त्यहाँ आउँछु है क्वेसन नम्बर 10 मा चाहिँ के छ भने क्वेसन नम्बर 10 मा चाहिँ यो चाहिँ तिम्रो चाहिँ सेन्ट्रल इम्प्याक्ट हो क्या अब सेन्ट्रल इम्प्याक्ट छ भने चाहिँ हामीले अघि क्वेसनमा चाहिँ गरियो नि एलोङ द लाइन अफ कन्ट्याक्ट भनेर भिएवाई ड्यास इजिकल टु भिभिवाई ड्यास गरिरहेको थियो यहाँ चाहिँ तिम्रो लाइन अफ कन्ट्याक्टमा भेलोसिटी नै छैन लाइन अफ इम्प्याक्ट पछि चाहिँ जे गरियो नि एक्ज्याक्टली सिमिलरली त्यही नै गर्ने हो यो क्वेसन पनि मैले गर्दिनँ एकदम सजिलो क्वेसन छ क्वेसन इक्जाममा तिमीलाई यो यस्तो खालको क्वेसन यति सजिलो क्वेसन आउँदैन त्यो पनि चाहिँ कहिलेकाहीँ दिन सक्छ क्या अगाडि चाहिँ थोरै के थ्योरी मिसाएर यो सजिलो क्वेसन भनेर चाहिँ 4-5 मार्क्समा राखेर अगाडि 2-3 मार्क्सको थ्योरी हालेर दिन सक्छ त्यो पनि एउटा सेन्ट्रल इम्प्याक्टको पनि क्वेसन गरौँ भनेर मैले राखिदिएको छु यो क्वेसन मैले भिडियो ट्युटोरियल पनि बनाएर हालिसकेको छु गाह्रो भनेर न त एकदमै सजिलो छ यो क्वेसन पनि केही गाह्रो भएन काइनेटिक एनर्जीमा म आउँछु भएन त्यो है काइनेटिक एनर्जीमा म आउँछु भनेपछि त्यस पछाडि चाहिँ हाम्रो यता त हाम्रो आएको छैन भनेपछि क्वेसन नम्बर तिम्रो 7 8 9 भनेको 7 8 9 10 ल तिमीले गर्न सक्छौ अब यो क्वेसन हामी एकछिनमा 5 एकछिनमा गर्छौँ आज गर्छौँ यो क्वेसन नम्बर 4 छ है यो क्वेसन पनि एकदम तिम्रो 2 लाइनमा आउने क्वेसन हो बुकमा थियो होइन यस्तो खालको क्वेसन छ एउटा बुकमा त्यही भएर मैले यसमा त मैले रोल नम्बर वाइज पनि राखिदिएको छैन है सबैलाई एउटै क्वेसन राखिदिएको छु मैले यसको सोल्युसन बनाएर पनि राखिसकेको छु तिम्रो केही छैन यो तिम्रो चाहिँ यो बल आएर चाहिँ अघि चाहिँ बल र बल ठोकिन्थे
बल र बल ठोकिँदा के हुन्थ्यो दुईटैको इनिसियल भेलोसिटी पनि हुन्थ्यो फाइनल भेलोसिटी पनि हुन्थ्यो। अब हेर्नु एकदम सजिलो के हो भने यो आरको पार्टिकल जस्तो यो भिबी भन्ने कुराको चाहिँ सबै जेरो भयो क्या, भिबीएक्स पनि जेरो भयो, भिबीवाई पनि जेरो भयो, भिबीएक्स ड्यास पनि जेरो भयो, भिबीवाई ड्यास पनि जेरो भयो। एकदम इजी ललिपप क्वेसन भयो भने यसको सोल्युसन तिम्रो चाहिँ यही ठ्याक्कै यही लिङ्कमा गएर हेर सोल्युसन छ। सकेसम्म चाहिँ मैले यस्तो गरेर चाहिँ तिमीलाई चाहिँ अब जस गाह्रो लानु अलिकति गाह्रो हुन सक्ने कुराहरूको चाहिँ मैले पुरै भिडियो नै बनाएर हालिरहेको छु। सकेसम्म चाहिँ साथीहरूको चाहिँ नसार है, सकेसम्म चाहिँ आफै गर। किन नसार भनिरहेको छु भनेपछि तिम्रो 8 मार्क्सको क्वेसन आउँछ र चाहिँ तिम्रो चाहिँ मैले 100% त भन्न सक्दिनँ, 90% मैले चाहिँ तिमीलाई जुन ट्युटोरियल बनाएर दिएको छु यही मध्येबाटै आउँछ है क्वेसन। अझ तिमीलाई चाहिँ मैले 100% त फेरि भन्न सकिनँ, 75% चाहिँ मैले तिमीलाई क्लासमा गराएकै क्वेसन आउँछ क्या है। 90%को लागि चाहिँ तिम्रो प्र्याक्टिसको लागि चाहिँ थप गर्नु पऱ्यो है। यो क्वेसन पनि तिम्रो क्वेसन नम्बर 4 पनि भयो। अब क्वेसन नम्बर 2 र 3 हामी गर्छौँ एकछिनमा, यति चाहिँ हाम्रो छ। अब अगाडिको काइनेटिक एनर्जी चाहिँ मैले छोडेछु र काइनेटिक एनर्जीमा जाऊँ त हामी। हामीले के निकाल्यो ल, अब हामीलाई काइनेटिक एनर्जी निकाल्न हामीसँग अब के थाहा छ, सरी है। अब काइनेटिक एनर्जी निकाल्न त मैले भिए र भेलोसिटी थाहा छ, डिरेक्सन सिरेक्सन मतलब भएन, यसको भेलोसिटी पनि थाहा छ, डिरेक्सन मतलब भएन। इनिसियल काइनेटिक एनर्जी निकाल, फाइनल काइनेटिक एनर्जी निकाल, घटाइदेऊ है, घटाइदेऊ त ल। इनिसियल काइनेटिक एनर्जी डिफ्रेन्स निकाल्नको लागि चाहिँ इनिसियल काइनेटिक एनर्जी कति हुन्छ, इनिसियल काइनेटिक एनर्जी कति हुन्छ मैले गरिनँ भयो, धेरै सजिलो छ। मैले त भिडियोमा गरेको छु, हेर्न मन लाग्छ हेर। अन्त इनिसियल काइनेटिक एनर्जी साह्रै सजिलो क्वेसन भयो क्या, त्यो गर्ने। इनिसियल काइनेटिक एनर्जी के हुन्छ 1/2 mva² प्लस 1/2 mvp²। मास दुइटैको आइडेन्टिकल भने कति दिएको छैन, मासकै टर्ममा राख, यो v² र vv², भिएको ठाउँमा 10 नै राख, भिभीको ठाउँमा 20 नै राख। र फाइनल काइनेटिक एनर्जी भनेको चाहिँ कति छ, फाइनल काइनेटिक एनर्जी भनेको 1/2 mva² प्लस 1/2 mvb²। फेरि va ड्यास भनेको के हो, हेर त 14.98 हो, vb ड्यास भनेको कति हो 14.47 हो। यो दुईवटा चिजलाई राख। अनि त्यहाँ चाहिँ चेन्ज इन काइनेटिक एनर्जी भनेको, चेन्ज इन काइनेटिक एनर्जी भनेको के हो, अब इनिसियल काइनेटिक एनर्जी कति घट्छ भन्ने हो, माइनस फाइनल काइनेटिक एनर्जी गर्यो, फाइनल काइनेटिक एनर्जी गर्यो, यो निकाल्न सक्छौ। अब ठ्याक्कै भ्यालु कति आउँछ जान्न मन लाग्यो भन्दै हुन्छ, त्यो भिडियो हेर्दा पनि हुन्छ नि त, सिम्पल कुरा भयो, तिमीले आफै निकाल्न सक्छौ। अब सिम्पल चेन्ज इन काइनेटिक एनर्जीलाई चाहिँ डेल्टा काइनेटिक एनर्जी माइनस चाहिँ विथ रेस्पेक्ट टु इनिसियल काइनेटिक एनर्जी पनि गर्न सकिन्छ, त्यो मासलाई हटाउन लागि यति गरेर चाहिँ इन्टु 100% गरेपछि 80% चेन्ज भयो भन्न सकिन्छ है। काइनेटिक एनर्जी चेन्ज भयो, इनिसियल कति थियो काइनेटिक एनर्जी इन्टु 100% भयो भने चाहिँ 80% चाहिँ काइनेटिक एनर्जी 33.10 हो सर, 33.10 आयो तिम्रो ल, होला चेन्ज चाहिँ तिम्रो पर्सेन्टेज चाहिँ 33.10 आयो कि के आयो, चेन्ज ल चेन्ज 33.10 भने होला, त्यति नै होला, ठिक छ निकाल्दैन, अलि पनि निकाल्छ, एकदम सजिलो भयो कुरा खासै के होइन। निकालेर म कुर्छु, यो क्वेसन यतिकै छोडेर चाहिँ नजाउँ, तर मैले आफूले चाहिँ गर्न झ्याउँदा क्या निकालेर ल। सुरुको काइनेटिक एनर्जी बेसी हुन्छ हैन, सुरुको काइनेटिक एनर्जी बेसी हुन्छ नि, अभियसली बेसी हुन्छ नि, ठोकिएपछि तिम्रो केही न केही त्यहाँनिर इम्प्याक्टको कारणले गर्दा लस हुन्छ नि, कोएफिसिएन्ट अफ रेसिस्टेन्स। अनि त्यो लसको काइनेटिक एनर्जी निकाल्न मिल्छ सर, लसको काइनेटिक एनर्जी तिमीले चेन्ज भयो, तिमीले पहिला इनिसियल काइनेटिक एनर्जी यो कति आयो भन त मलाई, निकाल त एकैचोटि गर्दै हो, एकैचोटि गर्दै तिमीले ल भनेको तिम्रो यो चेन्ज नै कति आयो अरे 33.19 ल, के रे 10 मैले चाहिँ यहाँ मैले पहिला क्यालकुलेट मैले लेखेँ, यो चाहिँ 250 एम आउँदो रहेछ मासको टर्ममा, एमएलएमबी बराबर छ मासको टर्ममा आउँदो रहेछ। यो सेकेन्ड टर्म भनेको चाहिँ तिम्रो कति आउँदो रहेछ भने, सेकेन्ड टर्म भनेको चाहिँ तिम्रो चाहिँ 216.89 एम आउँदो रहेछ। चेन्ज भनेको 33.11 एम है मासको टर्ममा छ, यो जुल आउँदो रहेछ हो। अझै यति 33.1 भनेको तिमी यो रहेछ होइन त, यति लेखेर छोड्दै पनि हुन्छ, यति लेखेर छोड्यो चाहिँ अब चेन्ज भनेको चेन्ज इन काइनेटिक यसरी पनि एक्सप्रेस गर्न सकिन्छ कि, चेन्ज इन काइनेटिक एनर्जीलाई चाहिँ जस्तै यो भ्यालु थियो, एमको भ्यालु थियो भने त ल यसरी छोड्दै पनि हुन्थ्यो, तिमीले यतिकैमा पनि यतिकैमा छोड्दा पनि तिम्रो फुल मार्क्स नै आउँछ। तर अलिकति के रिप्रेजेन्टेटिभ वेमा राख्थ्यौँ भने लस इन काइनेटिक एनर्जी कति भयो, यो लस इन काइनेटिक एनर्जी यति भयो, र इनिसियल काइनेटिक एनर्जी चाहिँ कति छ, कति पर्सेन्ट चेन्ज भयो भन्ने क्या, इनिसियल काइनेटिक एनर्जी कति छ इन्टु 100% गऱ्यो भने तिम्रो चाहिँ लस आउँछ भनेको चाहिँ, सरी पर्सेन्टेजमा आउँछ कि, भनेको 33.11 डिभाइडेड बाई 250 इन्टु 100 गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भने चाहिँ तिम्रो 13.244% भनेपछि हामीले चाहिँ
कति काइनेटिक इनर्जी कति लस भयो भन्दा चाहिँ 33.11 एम भनेको एम भनेको चाहिँ मास हो, जुल चाहिँ लस भयो भन्न पनि सकियो, अथवा चाहिँ 13.24% चाहिँ लस भयो भन्न पनि सकियो है। तिमीलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्न मजा आउँछ भन्ने कुरा मात्र हो, यो रिप्रेजेन्ट गर्ने कुरा मात्र हो है, यो फरक तरिकाले रिप्रेजेन्ट गरिदिएको मात्र हो। यो पर्सेन्टेज नदिएर फ्र्याक्सनमै देखाउँदा पनि सकिन्छ, तर चाहिँ पर्सेन्टेजमा देखाएको राम्रो देखिन्छ, फ्र्याक्सनमा नदेखाऊ। यति भएपछि मैले सबै क्वेसनमा चाहिँ काइनेटिक इनर्जीको कुरा राखिदिएको छु। काइनेटिक इनर्जी त्यस्तो धेरै सोध्दैन, प्र्याक्टिस गर्ने बेलामा चाहिँ सबै गरेपछि तिमीलाई चाहिँ त्यस्तो केही समस्या नहोला भनेर मैले अब यो क्वेसनबाट चाहिँ बाहिर भएँ। तिमीलाई क्वेसन सोध्नु छ भने चाहिँ सोध्दै गर्दा हुन्छ, मैले यो फालेको छैन, यहीँ छ हामीसँगै छ त्यो कुरा। यसमा चाहिँ मैले तिमीलाई कुरा देखाइदिन्छु भनेर हो क्या। यहाँ मैले कहाँनिर छ भनेपछि छ कि छैन, अब अर्को यो होइन, यो हो कि। अब यो इम्प्याक्टको क्वेसन चाहिँ अब सबैमा त्यही नै गर्ने है। तिम्रो अब्लिक आयो भने हो, म त्यो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको क्वेसन नम्बर 10 थियो नि, क्वेसन नम्बर 10 चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको थियो। अस्ति मलाई चाहिँ अर्को सेक्सनको भाइले चाहिँ क्वेसन सोधेको थियो क्या, भने चाहिँ यो हामीलाई चाहिँ यो ठोकिएपछि यो फर्किन्छ कि एउटै डिरेक्सनमा जान्छ कि के गर्छ भने चाहिँ कसरी थाहा हुन्छ, कति बेला थाहा हुन्छ भनेर सोधेको थियो मलाई। यो क्वेसन चाहिँ हेर, मैले तिमीलाई चाहिँ क्वेसन चाहिँ त्यहाँ भिडियोबाट हेरेर आफै पनि गर, यो तिमीले है यो खासै गाह्रो छैन, गर्दा हुन्छ। मैले तिमीलाई चाहिँ थोरै क्वेसन कुरा चाहिँ बुझाइदिन्छु है। त्यो चाहिँ यो भेलोसिटी पार्टिकल ए चाहिँ मुभ गरिरहेको भेलोसिटी एले, पार्टिकल बी चाहिँ मुभ गरिरहेको भेलोसिटी बीले, बिफोर इम्प्याक्ट यस्तो छ अवस्था। आफ्टर इम्प्याक्ट चाहिँ मैले चाहिँ सपोज के गरिदिन्छु भने तिमीले चाहिँ यो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टमा चाहिँ एउटै डिरेक्सनमा मुभ गर्छ सपोज गरिदिएको, केही फरक पर्दैन। ठुलो आइडेन्टिकल मास छ, अपोजिट डिरेक्सनमा, जस्तै ए पनि यताबाट आइरहेछ, बी पनि यताबाट आइरहेछ भने चाहिँ अभियसली पनि फर्किन्छ एकातिर, आफ्नो जुन बाटो आएको थियो त्यहीबाट फर्किन्छ। त्यो थाहा हुन्छ हामीलाई, थाहा भए पनि नभए पनि केही फरक पर्दैन। तिमीले चाहिँ इनिसियली चाहिँ भी र भिबी कुन डिरेक्सनमा मुभ गरिरहेको तिमीलाई थाहा नै हुन्छ। अब आफ्टर इम्प्याक्ट चाहिँ मैले चाहिँ भिए ड्यास पनि ए डिरेक्सनमा मुभ गर्छ, इम्प्याक्ट पछि पनि ए डिरेक्सनमा मुभ गर्छ सपोज गर्छु, भिबी ड्यास पनि इम्प्याक्ट पछि पनि ए डिरेक्सनमा मुभ गर्छ सपोज गर्छु। त्यस्तो गरेपछि हामीलाई इलास्टिक कोलिजन भनेको 3टा केस भने, एउटा चाहिँ पर्फेक्टली इलास्टिक कोलिजनको लागि के हुन्छ, पर्फेक्ट इलास्टिक कोलिजनको लागि के हुन्छ, अब चाहिँ पर्फेक्टली प्लास्टिक कोलिजनको लागि के हुन्छ, अब चाहिँ काइनेटिक इनर्जी कति लस हुन्छ। काइनेटिक इनर्जी कति लस हुन्छ सिम्पल हामीले अघि जसरी गर्यो त्यसरी नै गर्ने। अब इलास्टिक कोलिजनको लागि इजिकल टु 1 हो भनेपछि इजिकल टु 1 को लागि चाहिँ तिमीले फर्मुला ए राख्छौ, तिमीले ए राख्छौ, यो फर्मुला राख्छौ भने अब तिमीले चाहिँ भी ड्यास र भिएसको एउटा फर्मुला आउँछ र कन्जर्भेसन अफ लिनियर मोमेन्टम लाउँछौ, एमभिए प्लस एमभिबी इजिकल टु एमए भिए ड्यास प्लस एमए भिबी ड्यास। यसबाट पनि अर्को इक्वेसन आउँछ भनेपछि भिबी ड्यास र भिए ड्यासको टर्ममा दुईटा इक्वेसन आयो, सल्भ गऱ्यो भने तिम्रो भिबी ड्यास र भिए ड्यास यसरी चाहिँ दुईटा क्वान्टिटी आउँछ। अब हामीले मानेको के हो, भिए ड्यास चाहिँ राइट डिरेक्सनमै ट्राभल गर्छ, इम्प्याक्ट पछि पनि राइट डिरेक्सनमै ट्राभल गर्छ भनेर अब सपोज गरेको हो, भिबी ड्यास पनि इम्प्याक्ट पछि राइट डिरेक्सनमै ट्राभल गर्छ भनेर सपोज गरेको हो है त। यसो चाहिँ सपोज गरेको। अब हामीले सपोज गर्दै गर्दाखेरि पनि के हुन्छ भने इनकेस चाहिँ हाम्रो यो भिए ड्यास र भिबी ड्यासको चाहिँ यो दुईटा इक्वेसन सल्भ गर्दाखेरि त नेगेटिभ पनि त आउन सक्छ नि। इक्वेसन सल्भ गरेको नि हामीले है, इक्वेसन सल्भ गरेको इनकेस चाहिँ नेगेटिभ आइदिएको भए मैले त्यहाँ तिमीलाई चाहिँ अब चाहिँ यो तिमीलाई दिने बेलामा चाहिँ फेरि सायद रोल नम्बर चेन्ज गरेर दिएको हुनसक्छु, म क्वेसन हेर्छु फेरि दिएको छु कि छैन भनेर है। त्यस्तो धेरै इम्पोर्टेन्ट नभएको हुनाले चाहिँ मैले रोल नम्बर नराखेको नि हुनसक्छु सायद, तर चाहिँ गरेको भए चाहिँ तिम्रो चाहिँ यसको भ्यालु नेगेटिभ आयो भन्नुको अर्थ के रहेछ भने जस्तै भिए ड्यासको भ्यालु चाहिँ इनकेस नेगेटिभ आइदिएको भए हामीले सपोज चाहिँ राइट डिरेक्सनमा गर्छ भनेर मानेका थियौँ, सपोज चाहिँ राइट डिरेक्सनमा ट्राभल गर्छ भनेर गरेका थियौँ, तर होइन रहेछ। हाम्रो क्वेसन केही बिग्रेको छैन, सोल्युसन बिग्रेको छैन। हामीले सपोज गरेको कुरा चाहिँ राइट डिरेक्सनमा नभएर यो पार्टिकल ए चाहिँ लेफ्ट डिरेक्सनमा मुभ गर्दो रहेछ। इनकेस यो नेगेटिभ आएको भए भिए ड्यास चाहिँ यता हुन्थ्यो क्या, भिए ड्यास चाहिँ यता मुभ गर्दो रहेछ भनेर बुझ्नु पर्दो रहेछ है। त्यति मात्र हो, कुरा केही छैन। यो पर्फेक्टली इलास्टिकको लागि चाहिँ इलास्टिकको लागि चाहिँ यति भयो, प्लास्टिकको लागि इको भ्यालु 0 राखिदियो, बोथ पार्टिकल मुभ्स टुगेदर सकिहाल्यो कुरा। अनि काइनेटिक इनर्जी लस कसरी हुन्छ, काइनेटिक इनर्जी लसको लागि त तिम्रो भेलोसिटीको डिरेक्सन केही हेर्न पर्दैन, 1/m² जोड्यो घटाइदियो सक्यो है, यति हो। गाह्रो लाग्छ भने भिडियो हेर, भिडियो चाहिँ हेर्दा हुन्छ, तर क्वेसन केही गाह्रो छैन। हो मैले तिमीलाई चाहिँ रोल नम्बर चाहिँ राखेको छैन हेर्छु भयो है, मैले नराखेको हुनुपर्ने, तर फेरि भिए 5 kg स्क्वायर ए ट्राभलिङ विथ भिए कोलाई विथ 10 kg स्क्वायर बी ट्राभलिङ विथ भिबी इन द सेम डिरेक्सन इफ द इम्प्याक्ट इज डाइरेक्ट एन्ड सेन्टर। भनेपछि यो केसमा चाहिँ मैले तिमीलाई रोल नम्बर राखिदिएको छैन, सबै यसको क्वेसन यसको सोल्युसन भिडियोमै छ हेर। मैले यहाँनिर यही क्वेसनलाई फेरि सल्भ गर भनेर भनेको छु, छैन है, भन्छ छैन। धेरै सजिलो भएको हुनाले चाहिँ धेरै सजिलो पनि छ, प्लस चाहिँ त्यस्तो धेरै सोधि पनि राख्दैन, त्यही भएर मैले यति क्वेसन गरेँ प्र्याक्टिस पुग्छ होला भनेर राखिदिनँ है त। र यो भयो भनेपछि अब चाहिँ हामीसँग चाहिँ के छ इम्प्याक्टमा चाहिँ फेरि हेर, यो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको क्वेसन फेरि मैले अब तिमीलाई जुन न्युमेरिकल गराउँछु त्यसमा पनि फेरि आउँछ क्या, फेरि पनि आउँछ डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको क्वेसन। अब फेरि मैले तिमीलाई चाहिँ यो न्युमेरिकल अब चाहिँ क्वेसन नम्बर 14 गर्छौँ हामी है, क्वेसन नम्बर 14 गर्छौँ, यसमा पनि तिम्रो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको क्वेसन आउँछ। त्यसपछि हामी कुन गर्छौँ,
त्यसपछि तिम्रो क्वेसन नम्बर 2 गर्छ हामी यसमा पनि डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको क्वेसन आउँछ त्यही भएर चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट आइराख्ने भएको हुनाले चाहिँ मैले त्यहाँ गरिनँ यो क्वेसन 1 चाहिँ एकदम फर्मुला आउने क्वेसन हो हेर है मैले त्यहाँ भिडियो पनि बनाएर राखेको छु हेर्न मन लाग्छ मैले यसमा चाहिँ त्यस्तो धेरै त होइन तर सबै क्वेसन साह्रो होला भनेर त्यस्तो इम्पोर्टेन्ट त होइन त्यही पनि सबैले सार्छ होला भनेर चाहिँ यहाँनिर भ्यालु राखेको थियो M6 M1 को तिम्रो रोल नम्बर अनुसार हो यो राखेको छु इनिसियल भेलिडिटी दिएको छ फाइनल भेलिडिटी दिएको छ इनिसियल भेलिडिटी फाइनल भेलिडिटी दिएको छ अनि स्मल टाइम अफ इन्काउन्टर मिली सेकेन्डमा दिएको छ है स्मल टाइम इन्काउन्टर मिली सेकेन्डमा दिएको छ अब एभरेज फोर्स कति हुन्छ निकाल्छ हाम्रो इम्पल्स भनेको चेन्ज इन मोमेन्टम भयो एभरेज फोर्स भनेको चाहिँ फेरि इम्पल्स भनेको चाहिँ फोर्स इन्टु टाइम हुन्छ त्यसबाट फोर्स आउँछ एकदम सजिलो छ यो पनि 1-2 लाइनमा आउने क्वेसन हो हेर यो पनि केही गाह्रो छैन सजिलो छ अब चाहिँ हामी क्वेसन नम्बर 14 गर्छौँ है हामी चाहिँ अब चाहिँ क्वेसन नम्बर 14 गर्छौँ आज चाहिँ ल क्वेसन नम्बर 14 चाहिँ सार्दै गर्दा मैले उता चाहिँ यताबाट उता लैजाँदै गर्छु यसलाई खाना त खाला साथीहरू सबैले होइन ल यो क्वेसन गरौँ ल मैले तिम्रो सेक्सनमा पनि यसको कुरा भनिसकेँ भने यसलाई डिलिट गर्दा हुन्छ मैले अब अर्को सेक्सनमा पनि पढाइ भइसक्यो तिम्रो पनि भइसकेपछि अहिले क्लास सकेपछि डिलिट गरिदिउँ न हामीले यो पढिरहेको थियौँ भने यहीँ गरौँ साह्रो त यो क्वेसन साह्रो सजिलो छ क्वेसन पनि अलि लामो छ लामो त के लामो भन्नु अलि थोरै लामो छ 2-3 प्रिन्सिपल लगाउनु पर्छ साह्रो यो पनि उठ्नै सकिन्छ तिमीहरूलाई मैले त्यो एसाइनमेन्ट अब लगभग धेरै पनि भयो जस्तो लाग्यो अब एउटै च्याप्टरबाट 14 क्वेसनभन्दा कति दिनु होइन एसाइनमेन्ट पनि अब त्यहाँ हेर्न चाहिँ जस्तै मेरो च्यानलमा चाहिँ त्यो एसाइनमेन्टमा भएको क्वेसन बाहेक पनि मैले 2टा क्वेसन गराएको छु है एउटा चाहिँ स्प्रिङवाला क्वेसन त्यो चाहिँ लगभग टाइप चाहिँ उस्तै हो यहाँ मैले गराएको जस्तै टाइपको छ क्वेसन चाहिँ तर चाहिँ एउटा इक्जाम्पल त हो नि फरक होइन त्यहाँ चाहिँ 2टा टाइपको क्वेसन गराएको छु त्यो पनि हेर है भनेको मैले रिफर दिस भिडियो लिङ्क भनेर दिनेमा चाहिँ तिनीहरूको भिडियो लिङ्क पनि राखिदिएको छु त्यही भएर त्यो रिफर दिस भिडियो लिङ्क भन्नेवालामा चाहिँ हेर त्यति गरेपछि लगभग यो च्याप्टर सकिन्छ रोल नम्बर लेखेको होला केटाहरू रोल नम्बर लेख्दै गर है क्वेसन सोध्नु पर्छ भने सोध्दा मैले उता हेरेर होइन त्यो तिमीले स्क्रिन हेरिरहेको छु केही सोध्नु पर्छ भने रोल नम्बर चाहिँ लेख्दै गर ल यो क्वेसनलाई चाहिँ कसरी गर्ने होला सो कसैसँग आइडिया छ सार्दै गर्दा पनि ल कसै सारिसकेको कोही छ भने भन्दा क्वेसनलाई कसरी गर्न सकिन्छ होला हामीलाई चाहिँ बल ए इनिसियली चाहिँ बल त्यो त्यहाँ बल ए र बल बी भन्ने एउटै चिज होइन है
ए र बी भन्ने पोजिसन हो, ए र बीलाई चाहिँ तिम्रो पोजिसन देखाएको हो। अब त्यहाँनिर चाहिँ ए र एमा भएको बल चाहिँ इनिसियली 0.5 केजीको छ र बीमा चाहिँ अर्को बल छ क्या 0.4 केजीको। अनि माथिबाट चाहिँ तिम्रो चाहिँ त्यो बल त्यहाँनिर आइसकेपछि बी भन्ने पोइन्टमा आइसकेपछि दुईवटा बल ठोकिन्छ। अब त्यो चाहिँ इम्प्याक्ट भयो। इम्प्याक्ट चाहिँ कस्तो भने डाइरेक्ट र इलास्टिक इम्प्याक्ट भनेर भने हामीलाई डाइरेक्ट इलास्टिक इम्प्याक्ट भनेर भनेको छ होइन, इम्प्याक्ट हुन्छ। त्यसो इम्प्याक्ट भइसके पछाडि चाहिँ तिनीहरू फेरि इम्प्याक्ट पछि बिफोर इम्प्याक्ट एउटा भेलोसिटी होला, आफ्टर इम्प्याक्ट चाहिँ अर्को भेलोसिटी होला, त्यो भेलोसिटी हामीले निकाल्नु पर्यो। अब त्यो निकाल्यो भने अब चाहिँ फाइनल पोजिसन चाहिँ त्यो पार्टिकल चाहिँ कति डिस्टेन्स ट्राभल गर्छ अथवा चाहिँ फाइनल पोजिसन चाहिँ एक्स एक्सिसमा चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने क्वेसन हो। कसैसँग आइडिया छ हामीले यहाँ के गर्नुपर्छ होला, विचार गरेर ल कसैसँग आइडिया छ भने भन त। म थोरै पानी खान्छु, तिमीले चाहिँ आइडिया निकालेर म पानी लिएर आउँछु। ल अब त क्वेसन पनि साह्रै होला, कोहीले भन्न सक्छ भन त, ल यसो यसो गर्नुपर्छ होला सर भनेर भनेर केही त होला नि तरिका। हिजो त पढाउँदो रहेछ लगभग उनी वाइफाई नै गइसकेको छ मेरोमा, त्यस्तै भयो कि भनेर कोही नबोल्दा। ल सुन है त, अब खासै कोही बोल्न भने चाहिँ अहिले आइडिया त्यस्तो केही भएन होला। ठ्याक्कै यसमा त 3 स्टेप छ क्या। जस्तै हेर त, अब यो बल 0.5 केजीको बल, 0.5 केजीको बल चाहिँ तिम्रो 0.5 केजीको बल चाहिँ तिम्रो कहाँनिरबाट रिलिज भयो, अलिकति हाइटबाट रिलिज भयो है, भनेपछि यो ठाउँबाट रिलिज भयो, यो ठाउँबाट रिलिज भयो। रिलिज भइसकेपछि यो चाहिँ खासमा रिलिज फ्रम रेस्ट हो है, हेर रिलिज फ्रम रेस्ट भनेपछि इनिसियली चाहिँ यसको भेलोसिटी त 0 छ, इनिसियल त यसको भेलोसिटी त 0 छ, यसको भेलोसिटी इनिसियल कति छ 0 छ, किन रिलिज फ्रम रेस्ट छ भनेपछि यो कुनै हाइटमा छ, अलिकति माथिको छ भनेपछि यो घुम्दै यो पोइन्टमा आउँदाखेरि चाहिँ यहाँनिर यसको चाहिँ के इनर्जी छ, पोटेन्सियल इनर्जी छ। त्यही पोटेन्सियल इनर्जी यो पोइन्टमा आउँदा काइनेटिक इनर्जी चेन्ज हुने हो भनेपछि हामीले कन्जर्भेसन अफ इनर्जी लगाएर चाहिँ हामी त मैले तिमीलाई चाहिँ त्यो थोरै यस्तै खालको थ्योरी पढाउँदाखेरि पनि यस्तै चिजको नै देखाएको थिएँ नि तिमीलाई। यो मैले तिमीलाई थ्योरी पढाउनलाई चाहिँ त्यो पार्टिकललाई चाहिँ यहाँनिरबाट रिलिज गरेको थिएँ, मैले यहाँनिरबाट रिलिज गरेको थिएँ। अब चाहिँ पार्टिकल चाहिँ यहाँनिरबाट नभएर अलिकति तल डिस्टेन्स अलिक तलबाट चाहिँ यो रिलिज भएको छ भनेपछि हामी चाहिँ के गर्नु पऱ्यो भनेपछि पहिलो केसमा चाहिँ यो कन्जर्भेसन अफ इनर्जी फर्स्ट केस है, के छ भने अहिले लेखेर पर्दैन है, फर्स्ट केसमा चाहिँ कन्जर्भेसन अफ इनर्जी, कन्जर्भेसन अफ इनर्जीलाई चाहिँ यो पार्टिकल 0.5 केजी भन्ने पार्टिकल है, ए र बी चाहिँ पोजिसन हुने है, पार्टिकल ए र पार्टिकल बी नलेखौँ है, ए र बी चाहिँ पोजिसन हुन् भनेपछि 0.5 केजी पार्टिकलको चाहिँ भेलोसिटी चाहिँ यो पोइन्टमा आउँदा चाहिँ कति आउँछ, भेलोसिटी अफ 0.5 केजी पार्टिकल ए बी निकाल्न सक्छौँ हामीले। भनेको बी भन्ने ठाउँमा चाहिँ बी पनि किन लेख्नु पऱ्यो, भेलोसिटी अफ 0.5 केजी पार्टिकल यसलाई 1 भनेर इनिसियल सुरुमा निकालेको छ नि त होइन। भनेको भेलोसिटी अफ 0.5 केजी पार्टिकल चाहिँ यहाँ आउँदा कति हुन्छ, यो चाहिँ कन्जर्भेसन अफ इनर्जी लगाएर निकाल्न सक्छौँ। अब त्यसपछि 2मा हेर्दा के हुन्छ, 2मा चाहिँ अब मैले ठ्याक्क यो बी भन्ने यो लोकेसनमा के भइरहेको देखाउँछु है, यो ए भन्ने पार्टिकल हेर्दा कति चाहिँ भेलोसिटीले भी 0.51 भन्ने भेलोसिटीले चाहिँ तिम्रो 0.5 केजीको पार्टिकल चाहिँ यो डिरेक्सनमा ट्राभल गरिरहेछ। इनिसियली के छ, बी भन्ने पार्टिकल 0.4 केजीको अर्को पार्टिकल, 0.4 केजीको अर्को पार्टिकल, 0.4 केजीको पार्टिकल चाहिँ यहाँनिर केमा छ, रेस्टमा छ भनेपछि यो बिफोर इम्प्याक्ट यस्तो छ अवस्था। भनेपछि यिनीहरू त इम्प्याक्ट हुन्छ, ठोकिन्छ, ठोकेपछि यो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको केस भयो। सपोज गरौँ, मैले सपोज गरेँ 0.5 केजीको पार्टिकल पनि ए डिरेक्सनमा मुभ गर्छ र 0.4 केजीको पार्टिकल पनि ए डिरेक्सनमा मुभ गर्छ। यो 0.4 केजीको पार्टिकल हो, यो 0.5 केजीको पार्टिकल हो। कति भेलोसिटी मुभ गर्छ, मैले सपोज गरेँ यसलाई चाहिँ 0.5 केजीको भेलोसिटी 2 हो भनेर मानौँ, यसलाई 0.4 केजीको भेलोसिटी होमोजिनियस राख्ने 2 पनि 2 नै हो भनेर मानौँ भनेपछि अब चाहिँ यतिको इम्प्याक्टको केस गरिसक्यो भने के आउने भयो तिम्रो, यो 0.5 केजीको पार्टिकलको र 0.4 केजीको पार्टिकलको भेलोसिटी आफ्टर द इम्प्याक्ट आउने भयो। यति क्वेसन गर्न पनि तिमीलाई केही गाह्रो चिज भएन है। अब त्यस पछाडि चाहिँ अब यो मुभ गरिरहेको छ, हेर त यता मुभ गरिरहेको छ भनेपछि चाहिँ अब तर के छ, फ्रिक्सन छ, फ्रिक्सन छ भनेपछि यो चाहिँ यहाँबाट मुभ गर्ने बेलामा चाहिँ 0.5 केजी 0.5
एकछिन हेर है थर्ड केसमा चाहिँ यो 0.5 केजीको पार्टिकल चाहिँ कति इम्प्याक्ट पछि चाहिँ इम्प्याक्ट पछि यसको भेलोसिटी कति छ भेलोसिटी 0.5 टाइम्स 2 छ भनेपछि यसको इनर्जी त हामीले यही लेभललाई डाटा मानेका छौँ भनेपछि यसको इनर्जी त पोटेन्सियल इनर्जी छैन काइनेटिक इनर्जी मात्र छ काइनेटिक इनर्जी कति हो 1/2 mv² हो 1/2 mv² हो मास 0.5 केजी छ यो काइनेटिक इनर्जी चाहिँ के गर्नमा लस हुन्छ यो काइनेटिक इनर्जी चाहिँ यो फ्रिक्सनल फोर्सलाई चाहिँ रेसिस्ट गर्न चाहिँ लस हुन्छ यहाँदेखि चाहिँ पार्टिकल ट्राभल गरिरहेको छ यहाँसम्म चाहिँ कुनै डिस्टेन्स एक्स डिस्टेन्स ट्राभल गर्छ सपोज गरौँ यो एक्स डिस्टेन्स ट्राभल गर्छ भने अब चाहिँ यो फ्रिक्सनल फोर्सले चाहिँ यो काइनेटिक इनर्जी खाने हो भनेको फ्रिक्सनल फोर्स भनेको एफ इन्टु डिस्टेन्स एक्स यो भनेको वर्क डन यही हो तिम्रो वर्क इनर्जी प्रिन्सिपल भनेकै यही हो है यो वर्क डन ड्यु टु फ्रिक्सनल फोर्स इज इक्वल टु चेन्ज इन काइनेटिक इनर्जी है मैले त्यहाँ चाहिँ तिमीलाई चाहिँ अब यो क्लास सकेपछि चाहिँ काम दिन्छु भने सोचिरहेको थिएँ अहिले नै भनिदिएँ मैले तिमीलाई त्यही मैले च्यानलमा चाहिँ एउटा चाहिँ सेन्ट्रल एन्ड कन्जर्भेटिभ फोर्स है सेन्ट्रल एन्ड कन्जर्भेटिभ फोर्स भनेर कन्सेप्ट भनेर चाहिँ 4 मिनटको जस्तो भिडियो छ सेन्ट्रल एन्ड कन्जर्भेटिभ फोर्स भनेर अनि एउटा चाहिँ यो चाहिँ यो कन्सेप्ट चाहिँ इक्जाम्पलको न्युमेरिकल इक्जाम्पल पनि गराएको छु मैले न्युमेरिकल इक्जाम्पल भोलि चाहिँ मैले गराउँदिनँ तर भोलि डिस्कस गराइदिनु मैले कसरी गर्ने हो भनेर बुझाइदिउँला त्यो न्युमेरिकल चाहिँ तर कन्सेप्ट भनेको चाहिँ तिमीले सेकेन्ड सेममा पढेको हुनुपर्ने हो पढेको छ कि छैन ठ्याक्क थाहा छ कि छैन त्यो चाहिँ एकपल्ट त्यो भिडियो 4 मिनटको मात्र भिडियो छ सबैले त्यो हेरेर हो है जान्ने भएर हो है भनेपछि अब के हुन्छ भने चाहिँ फ्रिक्सनल फोर्स भनेको फ्रिक्सनल फोर्स रेसिस्ट गर्न चाहिँ हामीले यो इनर्जी लस हुन्छ भनेपछि लास्टमा चाहिँ यसको पोजिसन x1 हो भने चाहिँ यसको पोजिसन आउने भयो सिमिलरली अर्को पार्टिकलको पोजिसन पनि आउनु भयो यदि 3 स्टेप लगाएर चाहिँ हामीले यो क्वेसन गर्छौँ यो क्वेसन पनि एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो है सोधिराख्ने क्वेसनमा पर्छ ल सर हेर्नु न अघि अलिकति नेट गयो त्यो 1 देखि यो 3टा स्टेप छुछ भनिदिनु न एकचोटि ल 1 देखि छुट्यो 3टा स्टेप फेरि तिमीले सोलुसनै गर्ने बेलामा पनि आउँछ होइन मैले छुछ चाहिँ एकपल्ट भन्ने र सोलुसन गर्दा सबै स्टेप नै फलो गर्ने हो म सुरुमा फेरि पनि भन्ने है त भनेको 1 फर्स्टमा चाहिँ तिमीले यो पार्टिकल ए चाहिँ पार्टिकल बीमा आउँदा चाहिँ यसको भेलोसिटी कति हुन्छ पार्टिकल ए चाहिँ सरी पार्टिकल 0.5 केजीको पार्टिकल चाहिँ यो बी यो ओरिजिन यहाँनिर आइपुग्दाखेरि चाहिँ यसको भेलोसिटी कति हुन्छ कन्जर्भेसन इनर्जीबाट निकाल्छौँ हामी कसरी निकाल्छौँ अब एकछिनमा देखिहाल्छौँ है अब त्यस पछाडि चाहिँ तिम्रो के छ पार्टिकल 0.5 केजीको पार्टिकल चाहिँ यही 0.5 भेलोसिटी 0.51 अघि निकालेको भेलोसिटीले मुभ गरिरहेछ तर यो त इनिसियली त अर्को पार्टिकल 0.4 केजीको पार्टिकल त यहाँनिर रेस्टमा राखिरहेको नि हो 0.4 केजीको पार्टिकल रेस्टमा राखिरहेछ भनेपछि यो इम्प्याक्ट बिफोर इम्प्याक्टको केस यस्तो छ र आफ्टर इम्प्याक्ट चाहिँ त्यहाँनिर कोलिजन हुन्छ र आफ्टर इम्प्याक्ट चाहिँ तिनीहरूको भेलोसिटी कति हुन्छ हामीले भनेर हामीले इम्प्याक्ट मोमेन्टम प्रिन्सिपलबाट चाहिँ तिनीहरूको के निकाल्छौँ भेलोसिटी आफ्टर इम्प्याक्ट निकाल्छौँ अब त्यो भेलोसिटी आफ्टर इम्प्याक्ट निकालिसके पछाडि चाहिँ तिनीहरूको इनिसियल काइनेटिक इनर्जी चाहिँ भेलोसिटी आफ्टर इम्प्याक्ट भयो र चाहिँ त्यो काइनेटिक इनर्जी चाहिँ के गर्न चाहिँ कन्ज्युम हुन्छ टु विथस्ट्यान्ड द फ्रिक्सनल फोर्स यहाँ मुभ गर्दाखेरि चाहिँ फ्रिक्सनल फोर्स छ यो फ्रिक्सनल फोर्स विथस्ट्यान्ड गर्न चाहिँ कन्ज्युम हुन्छ भने पछाडि चाहिँ हामीले यो फ्रिक्सनल फोर्स सँग चाहिँ हामीले फ्रिक्सन वर्क डन ड्यु टु फ्रिक्सनल फोर्स है वर्क डन ड्यु टु फ्रिक्सनल फोर्ससँग चाहिँ त्यो काइनेटिक इनर्जीलाई चाहिँ हामीले इक्वल गर्छौँ यो भने चाहिँ फेरि के हो वर्क इनर्जी प्रिन्सिपल हो हामीले यहाँनिर 3टा प्रिन्सिपल लगाउँछौँ भन्ने कुरा हो हामी सब स्टेप वाइज गर्छौँ मैले सिम्पल चाहिँ यो बुझाएको क्वेसन कसरी गरेर बुझाएको क्वेसन गर्दै जाँदाखेरि चाहिँ फेरि पहिला बुझिसकेपछि क्लियर हुन्छ भनेर हामी सबै कुरा गर्छौँ फेरि भन्ने कुरा है ल अब लेख त लेख्न पनि अब हेर भनेपछि हामीले जो मैले चाहिँ तिमीलाई चाहिँ गर्ने बेलामा चाहिँ सधैँ सम्झ है बुकहरूमा फरक तरिकाले पनि गरिरहेको हुन्छ मैले चाहिँ तिमीलाई चाहिँ के सजेस्ट गर्छु भने पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी कन्जर्भ गर्दैछौँ भने जुन चाहिँ लोएस्ट पोइन्ट हो हामीलाई थाहा हुन्छ नि लोएस्ट पोइन्ट त कहाँ छ भन्ने जुन चाहिँ लोएस्ट पोइन्ट हो त्यो पोइन्टलाई चाहिँ डाटो मानौँ भनेपछि यो चाहिँ तिम्रो यो बी भन्ने यो पार्टिकल चाहिँ ट्राभल गरेर कहाँ आउँछ यहाँनिर आउँछ यहाँनिर चाहिँ ट्राभल गरेर आउँछ है ट्राभल गरेर यहाँनिर यो चाहिँ अन्तिममा आउने यो 0.5 केजीको पार्टिकलको अन्तिममा आउने ठाउँ चाहिँ कुन हो यो हो नि त यसलाई चाहिँ तिमीले डाटा मान यसलाई चाहिँ डाटा मान है अथवा ओरिजिनलाई नै डाटा माने भनेर लेखे पनि भयो है हेर त यसको इनिसियल त यसको काइनेटिक के पोटेन्सियल इनर्जी त हाइटले दिन्छ एमजी या छ नि पोटेन्सियल इनर्जी हाइट त हेर त हाइट कति छ हेर त यो भयो यो हाइट निकालेर कति हुन्छ यो राइट एङ्गल ट्रेङ्गल हो है यो राइट एङ्गल ट्रेङ्गल हो यो एदेखि यहाँसम्मको लेन्थ चाहिँ आर हो रेडियस हो 0.25 बराबर छ 0.25 हुन्छ अनि यहाँदेखि यो बीसम्मकै डिस्टेन्स पनि रेडियस त हो नि होइन रेडियस 0.25 नै हुन्छ मलाई चाहिँ यो यहाँ चाहिँ मैले यो बी लेखेँ भने यसलाई बी ड्यास लेख्छु है यो बी ड्यास लेख्छु यसलाई चाहिँ सरी सी लेख्छु ल सी लेख्छु भने निकालेर कति हुन्छ त्यो एदेखि सीसम्म रेडियस हो इजिकल टु बीदेखि सीसम्म पनि रेडियस नै हो यो भनेको त्यो 0.25 मिटर भयो है यो 30 डिग्री हो भने हेर त यो पनि 30 डिग्री हुन्छ
यो पनि 30 डिग्री हुन्छ अल्टरनेट एङ्गल्सबाट यो 30 डिग्री पनि 30 डिग्री हुन्छ अथवा यो 60 डिग्री हुन्छ मान्ने पनि भयो है यहाँ फिगर चाहिँ अलिकति यो 60 30 देखाएको छ त 30 छ यो 30 डिग्री भयो 30 भएपछि साइन 30 भनेको कति हुन्छ त्यहाँनिर साइन 30 डिग्री भनेको बी ड्यास सी बाई बी ड्यासदेखि सीसम्म डिभाइड बाई एसी भयो भनेपछि तिम्रो चाहिँ बी ड्यास सी भनेको चाहिँ एसी साइन 30 भयो एसी सँगसँगै गर है साइन 30 भयो एसी साइन 30 भनेको कति हुन्छ 0.25 साइन 30 भयो यो भनेको 0.12 25 भनेको 12.5 125 हुने भयो है 0.125 भनेको हामीलाई चाहिने हाइट भनेको त ड्याटमदेखि माथि कति छ नि यो हामीलाई चाहिने हाइट भनेको त्यो बी ड्यास हो बी ड्यास भनेको चाहिँ हाइट हुनु याच लेखेँ मैले अहिले याच है बी ड्यास कति फेरि चाहिँ बीदेखि सीसम्म माइनस बी ड्यासदेखि सीसम्म गरेपछि चाहिँ बी ड्यास आउँछ इजिकल टु यो कति भयो 0.25 हो बीदेखि सीसम्म भनेको माइनस बी ड्यासदेखि सीसम्म भनेको 0.125 हो यसको भ्यालु तिम्रो हाइटको भ्यालु कति आउँदैछ 0.125 नै हुँदैछ मिटर होला है सिम्पल स्टेप 1 लेख त स्टेप 1 लेख चाहिँ कन्जर्भेसन अफ इनर्जी म त्यसलाई बुझाउनलाई यस्तो डिटेलमा लेखेको है इक्जाममा चाहिँ स्टेप 1 लेखेर कन्जर्भेसन अफ इनर्जी लेखेर काम गर्न सुरु गरे हुन्छ है यो याजको भ्यालु पनि तिमीले सिधै 0.25 माइनस 0.25 साइन 30 मात्र लेख्न पनि सक्छौ भने लेख्दा हुन्छ कि यस्तो डिटेलमा देखाइरहनु पर्दैन देखाएको त धेरै राम्रो है देखाइरहनु चाहिँ टाइम पुग्दैन नि पर्दैन कन्जर्भेसन अफ इनर्जी फर पार्टिकल कुन फर पार्टिकल 0.5 kg फ्रम कहाँदेखि कहाँसम्म ए टु बीमा जाँदा कन्जर्भेसन अफ इनर्जी लगाउँ हामीले लेख त कन्जर्भेसन एनर्जी लगाउने हो भने लेखौँ ल लेखा त के हुन्छ भनेको इनिसियल भनेको टोटल इनर्जी इनिसियल 8A लेखौँ टोटल इनर्जी 8A इजिकल टु टोटल इनर्जी 8B लेखौँ ल इजिकल अर यसमा चाहिँ पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी हो पोटेन्सियल इनर्जी 8A प्लस काइनेटिक इनर्जी 8A इजिकल टु पोटेन्सियल इनर्जी 8B प्लस काइनेटिक इनर्जी 8B हुने भयो अर हेर लेख त पोटेन्सियल इनर्जी 8A भनेको चाहिँ हामीलाई एमजिएच हो है पोटेन्सियल इनर्जी 8A भनेको हाम्रो डाटामा यो छ एमजिएच भनेको हाइट कतिमा छ बीबी ड्यासमा छ भनेपछि एम भनेको मास एम नै लेखेँ मैले एमजी इन्टु एच हो प्लस काइनेटिक इनर्जी यो ठाउँबाट रेस्टबाट रिलिज पाउनु रेस्ट छ कुनै भेलोसिटी रिलिज गरे भए आत्तिन भन्दा जुनसुकै डिरेक्सनमा जुनसुकै भेलोसिटी रिलिज गरे पनि यहाँ प्लस 1/2 एमबी स्क्वायर राख्दै तिम्रो काम बन्छ है प्लस 1/2 एमबी स्क्वायर यो चाहिँ के छ भेलोसिटी 0 छ इजिकल टु अब हाम्रो अन्तिममा फाइनली चाहिँ बी भन्ने लोकेसनमा आउने हो भनेपछि यसको ड्याटमकै लेभलमा आउँछ तिम्रो पोटेन्सियल इनर्जी 0 भयो प्लस काइनेटिक इनर्जी चाहिँ हामीले त्यति बेलाको भेलोसिटीलाई चाहिँ लेट द भेलोसिटी अफ पार्टिकल 0.5 kg 8B भनेको चाहिँ भी 0.5 मात्र भन मैले के भने भी 0.5 मात्र भन भनेको यसको काइनेटिक इनर्जी कति भयो 1/2 एम भी 0.5 को स्क्वायर है त यो 0 के लेखिरहनु पर्न यो मास र मास पनि काटिन्छ यहाँबाट भीको भ्यालु कति हुन्छ निकाल्छ त ल भी 0.5 को कति हुन्छ निकाल्छ भी 0.5 भी 0.5 को 0.56 1 point कति भयो 56 ल अरु बाबुहरुले निकाल है बाबुले सबै निकाल्छ ल अरु पनि कति आउँछ निकाल त सबैको एउटा आउनु पर्यो है भी भनेको 0.5 भनेको कति आयो निकाल्नु होला 1.56 भने है हजुर सर अरु कसैले ननिकाले हो के हो निक्लिसक्यो सर अरु सबैको त्यति 1.56 नै आयो हैन हो सर ल अरुको पनि 1.56 मिटर पर सेकेन्ड आयो भनेपछि अब हामीले कन्जर्भेसन एनर्जीको काम सक्यो भनेपछि यो बल ए चाहिँ त्यो चाहिँ ट्राभल गरेर त्यो बी त बी को हैन के नानु भन त क्वेशन त्यो हाफ एम बी स्क्वायर भनेर बी के बी को हैन यो बी को भनेको पार्टिकल तिम्रो बी भन्ने छुट्टै पार्टिकल छैन के तिम्रो लोकेसन दिए हो के यो लोकेसन चाहिँ तिम्रो ए लोकेसन हो तिमीले लेख्दा हुन्छ जस्तै यसलाई चाहिँ यो
ठाउँको नाम चाहिँ यो 0.1 0.2 भनेर चाहिँ ठाउँको नाम राख्यो भने यसलाई चाहिँ VB भनेर मान्न सक्छौ। त्यसले VB भन्ने त तिम्रो भने V ए 0.5 केजीकै पार्टिकल हो त 0.5 केजी यो ठाउँदेखि चाहिँ ट्राभल गरेर यहाँ पुग्ने बेलामा चाहिँ भेलोसिटी कति हुन्छ भनेको 0.5 केजीको पार्टिकल भएको हुनाले चाहिँ भेलोसिटी 0.5 केजीको पार्टिकलको लागि चाहिँ नोटेसन मात्र गरेको मैले भेलोसिटी 0.5 केजी भन्दा है न तिम्रो चाहिँ यो के अरे यसलाई चाहिँ यो 0.5 केजीको पार्टिकललाई ए भनेर मान्ने 0.4 केजीको पार्टिकललाई बी भनेर मान्ने अनि लोकेसन चाहिँ तिम्रो यो लोकेसनलाई 1 यो लोकेसनलाई 2 भनेर मान्छ भने फेरि त्यो चाहिँ भी पार्टिकल ए को कुन लोकेसनमा 2 लोकेसनमा भन्दै यसरी पनि मान्न सकिन्छ है। भनेको त्यही पार्टिकलको भेलोसिटी हो पार्टिकल 0.5 केजीकै पार्टिकलको भेलोसिटी हो कुन ठाउँमा बी भन्ने ठाउँमा पुग्ने बेलामा यो बी भन्ने लोकेसन हो है बी भन्ने ठाउँ देखायो कि त्यो ओरिजिनलाई यो ठाउँलाई चाहिँ बी भनेर देखाएको हेर्दा यो ठाउँ यो पोइन्टलाई बी यो पोइन्टलाई बी ड्यास यो पोइन्टलाई सी भनेर भर्खर गरेको हो नि त बुझ्यौ मैले त्यो 0.4 केजी वाला मास 0.4 केजीवाला छुट्टै छ क्या मास तिम्रो है भनेपछि कुरो बुझ्यो भने ठिक छ ल भनेपछि अब हामीले कन्जर्भेसन अफ इनर्जीबाट 0.5 केजी चाहिँ निकाल्ने यसको भेलोसिटी। अब स्टेप 2 हेर त स्टेप 2 मा चाहिँ के अरे कन्जर्भेसन अफ मोमेन्टम लेखा यहाँ कन्जर्भेसन अफ मोमेन्टम वाला कुरा लेखा कन्जर्भेसन अफ मोमेन्टममा कन्जर्भेसन मोमेन्टम के हुने भनेपछि हेर्दा इनिसियली चाहिँ अब यो मैले 0.5 केजी नै लेख्छु होला है 0.5 केजीको पार्टिकल भयो यो कतिले मुभ गरिरहेको हेर्दा भी 0.56 मिटर पर सेकेन्डले मुभ गरिरहेको लेखिदेऊ भी 0.5 इनिसियल 0.5 ले मुभ गरिरहेको अब तिम्रो चाहिँ अर्को चाहिँ यो पार्टिकल 0.4 केजी चाहिँ बिफोर द कोलिजन के छ 0.4 केजीको पार्टिकल चाहिँ 4 केजीको पार्टिकल 0.5 केजीको पार्टिकल यो बिफोर द कोलिजन चाहिँ यसको भेलोसिटी कति छ v इक्वल टु 0 छ रेस्टमा छ यो रेस्टमा छ यो बिफोर कोलिजन हो ठ्याक्क अघि तिमीलाई मैले डाइरेक्सनल इम्प्याक्टको क्वेसन फेरि गरिन्छ हामीले भन्थ्यौँ नि ठ्याक्क फेरि रिपिट भयो क्या तिमीलाई क्वेसन नम्बर 10 थियो नि तिमीलाई मैले त एसाइनमेन्टमा क्वेसन नम्बर 10 दिएको थिएँ नि तपाईँहरूको सिमिलर यस्तै भयो है मैले 0.5 भनेको 1.56 मिटर पर सेकेन्ड भनेर भनेको है। अब यसमा चाहिँ यो बिफोर इम्प्याक्ट भयो अब बिफोर कोलिजन भयो अब आफ्टर कोलिजन चाहिँ हामीले सपोज गरौँ भी 0.52 है भनेको आफ्टर कोलिजन भएको हुनाले चाहिँ 0.52 भन्ने नोटेसन गरेँ तिमीले अर्कै केही तरिकाले नोटेसन गर्छ भने पनि केही समस्या छैन है मैले चाहिँ भी 0.5 आफ्टर कोलिजन भएको हुनाले 2 भनेर नोटेसन गरेँ यो 0.5 केजीको पार्टिकल चाहिँ यसरी मुभ गर्छ भनेर युजिङ गरेँ यताको चाहिँ मैले रियुज गरेँ है 0.52 भनेर युजिङ गरेँ। अब चाहिँ अर्को 0.4 केजीको पार्टिकल चाहिँ 0.4 केजीको पार्टिकल चाहिँ भी 0.4 यसमा पनि 2 नै लेख्थ्यौँ न होइन यता चाहिँ 0.41 लेखाउँदा 2 केजीले मुभ गर्छ भनेर युजिङ गरेँ यो चाहिँ के भयो आफ्टर कोलिजन भयो कोलिजन हामीलाई क्वेसनले के भने पर्फेक्टली इलास्टिक कोलिजन भनेर भनेको क्वेसन हेर्दा पर्फेक्टली इलास्टिक कोलिजन भने पर्फेक्टली इलास्टिक कोलिजन भनेको कोएफिसिएन्ट अफ रेसिस्टेन्स कति भयो 1 भयो भनेपछि ल गर यसमा चाहिँ कन्जर्भेसन लिनियर मोमेन्टम लगाउँदा कति आउँछ यो मेरो किन सिन कहाँ भन्दाखेरि हिँड्दैन बोर्ड के भयो हिँड्दैन हेर्दा क्वेसनले चाहिँ के भन्छ इम्प्याक्ट इज डाइरेक्ट एन्ड इलास्टिक है डाइरेक्ट थाहा भयो हामीलाई इम्प्याक्ट के हो इलास्टिक पनि हो इलास्टिक भनेपछि कोएफिसिएन्ट अफ रेसिस्टेन्स कति हुन्छ 1 हुन्छ कोएफिसिएन्ट रेसिस्टेन्स 1 हुन्छ इलास्टिक कोलिजन हो भनेर चाहिँ हामीले के गर्न सकिन्छ यसमा चाहिँ ल गरे त कन्जर्भेसन मोमेन्टम बाई कन्जर्भेसन मोमेन्टम कति हुन्छ बाई कन्जर्भेसन मोमेन्टम हामी माथि कन्जर्भेसन मोमेन्टम लेखिसकेको तर त्यो फेरि बाई कन्जर्भेसन मोमेन्टम लेखेर पनि नपर्ला र m1 v1 प्लस m2 v2 भनेको कति हो m1 v1 भनेको छ 0.5 अहिले चाहिँ मैले लेखेँ है m1 v1 प्लस m2 v2 इक्वल टु m1 v1 ड्यास फाइनल प्लस m2 v2 ड्यास यस्तो लेखिँदैन हामीले होइन भनेपछि m1 भनेको छ 0.5 केजी प्लस इन्टु v1 भनेको छ v 0.5 प्लस v2 चाहिँ इनिसियली रेस्टमा छ यो भनेपछि यो रेस्टमा छ इजिकल टु m1 ड्यास भनेको चाहिँ 0.5 केजी भयो 0.5 इन्टु v1 ड्यासलाई चाहिँ के लेखेको छ हामीले v 0.5 ड्यास लेख्यो भने हुन्थ्यो भने त मैले 2 ले रिप्रेजेन्ट गरेको छु 2 भयो प्लस m2 भनेको चाहिँ 0.4 केजी छ इन्टु v 0.4 यसलाई चाहिँ के रिप्रेजेन्ट गरेको छु 2 ले रिप्रेजेन्ट गरेको छु भयो इक्वेसन ठ्याक्क हाम्रो एउटा इक्वेसन आउँछ के आउँछ 0.5 के अरे v 0.5 र v 0.4 को टर्ममा चाहिँ इक्वेसन आउँछ के आउँछ निकाल्दा त 0.783 0.78 के आयो ठ्याक्कै इक्वेसन हुँदा
0.5 v 0.52 plus 0.4 v 0.42 is equals to 0.783. यसमा चाहिँ यो ड्यास मान्दै पनि सजिलो होला है, खासमा गर्दा ड्यास माने भने पनि सजिलो होला, जे गरे पनि जे मान्दा गरे पनि गर है। यसो विचार गर्दा चाहिँ ड्यास मान्दा सजिलो, लेखिरहँदा लेख्न सजिलो होला। इजिकल टु कति आयो भनेको 0.78. 0.78। ल अर्को चाहिँ हामीलाई के थाहा छ, के अरे इम्प्याक्ट इलास्टिक हो, इलास्टिक भनेको ई हो, ईको भ्यालु 1 हो। हामीलाई के थाहा छ, इलास्टिक कोलिजन फर इलास्टिक कोलिजन लेख, इलास्टिक कोलिजन इक्वल 1 भयो। यो भनेको चाहिँ भी फर्मुला के हो हेर्दा, फर्मुला v2 ड्यास माइनस v1 ड्यास बाई v1 माइनस v2 हो। यो चाहिँ हामी यो केसमा चाहिँ के लेख्नु पर्यो यसलाई, भनेको 2 भनेको के 0.4 v 0.4 फाइनल 2 भयो माइनस v 0.52 फाइनल है पहिला, माइनस v 0.5 माइनस v 0.4 सिम्बल उनी हो, तिम्रो के भन्छ रिलेटिभिटी आफ्टर द डिस्ट्रिब्युसन बिफोर नि हो। हामी यस्तो पढिन्छ नि त, यी भनेको चाहिँ भिबी ड्यास माइनस भिए ड्यास बाई भिए माइनस भिबी भनेको ए भनेको पहिलो चिजलाई चाहिँ यसलाई चाहिँ 0.5 पहिलो मान्यौँ, बीलाई चाहिँ 0.4 सेकेन्डमा छैन त हो, त्यसलाई चाहिँ 0.4 मानेपछि यस्तो हुनुभयो क्या, फर्मुला यस्तो हुनुभयो। ल 0.4 भनेपछि अब यहाँनिर हामीलाई यो 2 निकाल्नु पर्ने, यो केस थाहा छ भनेपछि के हुन्छ त, फेरि अर्को इक्वेसन पनि आयो, निकाल त v 0.42 माइनस v 0.52 इजिकल टु टर्म आउँछ। यो v 0 पनि कता कति आउँछ निकाल त, एउटा टर्म आउँछ है। खै के आयो त, निकाल्नु के जोड्दैन, v 0.5 र v 0.4 को भ्यालु राखेको थियो इनिसियल, v 0.4 त इनिसियली 0 नै छ, v 0.5 मात्र राख भनेको 1 नै छ भनेपछि v 0.5 कति छ, यो v 0.5 जति त्यति नै आयो। कति थियो v 0.5 1.56 थियो होइन, यो चाहिँ 1.56 आयो। यति गर्नु कति बेला लाग्यो भनेपछि अब दुइटै 1.56 र 0.306 हो सर। है। अब होइन हामीसँग दुइटा इक्वेसन भएर त भनेपछि यो इक्वेसनबाट यसमा हेर, यो v 0.4 भनेको इनिसियल त 0 हो, यो इनिसियली 0 हो, v 0.5 मात्र थाहा छ, 5 मात्र थियो हामीसँग 1.56 भनेर, भनेपछि 1.56 भनेर थाहा थियो भनेपछि यति मात्र भयो भनेपछि v 0.42 माइनस v 0.52 भनेको 1.56 आयो। हामीसँग अर्को इक्वेसन पनि छ 0.5 र 0.2 दुइटा इक्वेसन छ, यो सल्भिङ इक्वेसन 1 and 2 गरेर मैले यहाँ माथि लेखेँ, सल्भिङ इक्वेसन 1 and 2 गरेर त्यसले v 0.42 र v 0.52 निकाल्दा कति हुन्छ, ल निकाल है सबैले। 1.56 v 0.4 थियो अनि v 0.5 0.306। ल ठिक छ, अरूले पनि निकाल्छ। 0.173 अनि 1.733। यो एउटा आयो, यो 0.1733 भन्नेवाला चाहिँ मलाई ठिक जस्तो सुन्ने है। अहिलेको भाइको क्यालकुलेसन चेक गर्छ, सल्भिङ इक्वेसन अनि एउटा चाहिँ 1.73 पनि हो, सल्भिङ इक्वेसन अरूले पनि निकाल्छ है, अरूले पनि निकाल्दा कति आउँछ यो, त्यही आयो 0.173 हो। त्यो अघि भाइ 1.56 भनेको भाइले क्यालकुलेसन चेक गर त, क्यालकुलेटरबाट आयो। यहाँ माथि मैले मिस्टेक हानेर छ। ल ल ल भनेपछि चाहिँ तिम्रो चाहिँ यो v 0.42 र v 0.52, v 0.42 र v 0.52, v 0.42 चाहिँ तिम्रो 1.733 होला हो के कुरो हो सर, यो चाहिँ 1.733 मिटर पर सेकेन्ड, अर्को चाहिँ 0.173 मिटर पर सेकेन्ड। र अब यति आयो भने हाम्रो यो सेकेन्ड स्टेप पनि सक्यो। त्यहाँ ठ्याक्क तिम्रो चाहिँ यो मैले देखाइदिइहाल्छु, हेर त यसमा चाहिँ यो भन्छु नि मैले देखाउनु त देखाइसकेँ, त्यही भनेको यो क्वेसन नम्बर 10 भनेको चाहिँ त्यो हाम्रो स्टेप 2 मा जे गरियो नि ठ्याक्कै त्यति मात्र हो है, अरू केही छैन, यहाँनिर भयो। अब चाहिँ हामीसँग यसको फाइनल भेलोसिटी दुईटा पार्टिकलको फाइनल भेलोसिटी छ। अब
अब चाहिँ कुरा के गर्नु भने तिनीहरूको चाहिँ लोकेसन चाहिँ फाइनल लोकेसन चाहिँ कहाँ हो पत्ता लगाउनु पऱ्यो क्या त्यो कुन ठाउँमा पुग्छन् ओरिजिनको रेस्पेक्टमा कहाँ पुग्छ भनेर निकाल भने यो भनेको ओरिजिन हो यता एक्स एक्सिस छ है यता एक्स एक्सिस देखाएको छ है यो चाहिँ ओरिजिन हो कहाँनिर पुग्छन् जस्तै म तिमीलाई चाहिँ अब थोरै कन्सेप्ट हेरौँ है अब स्टेप 3 हो पहिला कन्सेप्ट बुझौँ भनेपछि यो पार्टिकल चाहिँ 0.5 kg के भनौँ 0.5 kg को पार्टिकल कुन भेलोसिटी मुभ गरिरहेको 0.552 लेख्नु भन्दा बरु यसरी लेख्न सही होला 0.173 मिटर पर सेकेन्ड भन्ने भेलोसिटीले मुभ गरिरहेको है यसको काइनेटिक एनर्जी हामीले निकाल्न के भएन तर यो मुभ गर्दै जाँदा यसमा लाग्ने फ्रिक्सन फोर्स कति हुन्छ मलाई भन्न सक्छौ यो सर्फेसमा फ्रिक्सन छ नि त तिम्रो म्युजिकल 0.3 छ यसमा लाग्ने फ्रिक्सन फोर्स त अभियसली पनि यो डिरेक्सनमा फ्रिक्सन फोर्स लाग्छ यो फ्रिक्सन फोर्सको भ्यालु कति हुन्छ होला थाहा छ तिमीलाई कति हुन्छ फ्रिक्सन म्यु आर म्यु आर के हो आर भनेको mg हुन्छ रिएक्सन चाहिँ नर्मल रिएक्सनसँग मल्टिप्लाई गर्ने म्यु आर भनेको तिमी नर्मल रिएक्सन भनेर नर्मल रिएक्सनलाई चाहिँ खासमा तिमीले आर भन्ने चलन छ मेरो चाहिँ यान भन्ने चलन छ कि त्यो आर भन्ने के गर्नु सोध्यो भने म्यु यान है नर्मल रिएक्सन हो है यो नर्मल रिएक्सन भनेर चाहिँ फेरि के हो यो सर्फेसबाट आउने नर्मल रिएक्सन हो नर्मल रिएक्सन सर्फेसले दिने नर्मल रिएक्सन हो यो माथिबाट चाहिँ के आउँछ वेट आउँछ भने चाहिँ यो ब्यालेन्स गर्ने हो भने चाहिँ के हुन्छ नर्मल रिएक्सन इक्वल टु चाहिँ वेट हुन्छ नर्मल रिएक्सन इक्वल टु वेट हुने हुनाले चाहिँ यो फ्रिक्सनल फोर्स भनेको चाहिँ कस्तो हुँदैछ म्यु टाइम्स वेट लेख्न सक्यो यसलाई चाहिँ म्यु टाइम्स mg लेख्न सक्यो यो कुरामा चाहिँ के त्यस्तो समस्या छैन होला छ र छैन है र यसमा यति कुरा छैन यति चाहिँ चित्र बनाएर राखिराखेर पनि भयो पछिको लागि फ्युचर डिफरेन्सको लागि यो कसरी आएको थियो भन्नलाई नत्र चाहिँ स्टेप 3 लेखौँ स्टेप 3 चाहिँ वर्क इनर्जी प्रिन्सिपल लेखौँ वर्क इनर्जी प्रिन्सिपल भनेको चाहिँ अब इनिसियल इनर्जी है इनिसियल इनर्जी भनेको खासमा लस चेन्ज इन इनर्जी भन्छौँ भन्न चाहिँ हामीले है चेन्ज इन इनर्जी नै लेखौँ इनिसियल भन्दा चेन्ज इन इनर्जी इज इक्वल टु वर्क डन बाई फ्रिक्सन फोर्स अब चेन्ज इनर्जी त खासमा अल्टिमेटली हेर्दा यो कहाँनिर आएर फाइनल पोजिसन भनेपछि त यो फ्रिक्सनल फोर्स त हिँड्दै आएर कुनै ठाउँमा चाहिँ त पक्का रोकिन्छ नि त यो भनेको पार्टिकल 0.5 चाहिँ लेट्स से एक्स 0.5 भन्ने डिस्टेन्स चाहिँ ट्राभल गर्छ पार्टिकल 0.5 kg को लागि है पार्टिकल 0.5 kg को लागि चाहिँ एक्स 0.5 डिस्टेन्स चाहिँ ट्राभल गर्छ अल्टिमेटली आएर त रोकिन्छ भने चाहिँ अल्टिमेटली यसको भेलोसिटी 0 हुन्छ भने चेन्ज इन काइनेटिक एनर्जी भनेको इनिसियल काइनेटिक एनर्जी नै हुँदो रहेछ फाइनल एनर्जी चाहिँ 0 छ नि त होइन भनेको फर 0.5 kg पार्टिकल लेख पार्टिकल चेन्ज इन एनर्जी भनेको 1/2 मास भनेको 0.5 भेलोसिटी भनेको 0.173 को स्क्वायर इनिसियल एनर्जी मास फाइनल चाहिँ 0 हुन्छ फाइनली त के हुन्छ यो पार्टिकल चाहिँ रेस्टमा आउँछ 0 हुन्छ इक्वल टु वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो वर्क डनको फोर्स इन्टु डिस्टेन्स हो फ्रिक्सनल फोर्स हो वर्क डन बाई फ्रिक्सनल फोर्स भनेको वर्क डन बाई फ्रिक्सनल फोर्स अथवा वर्क डन एगेन्स्ट फ्रिक्सनल फोर्स लेखौँ है बाई नै लेखे पनि बिग्रिनु त के होइन त्यो पनि अलिकति करेक्ट लेखिदिउँ फ्रिक्सनल फोर्स भनेको एएफएस भनेको फ्रिक्सनल फोर्स भयो इन्टु वर्क डन के हो फ्रिक्सनल फोर्स इन्टु डिस्टेन्स हो डिस्टेन्स ट्राभल कति छ एक्स 0.5 छ हो राख त इजिकल टु चाहिँ 1/2 0.5 इन्टु 0.173 को स्क्वायर इक्वल टु फ्रिक्सनल फोर्स भनेको म्यु एमजी म्यु भनेको 0.3 मास भनेको एम भनेको कति हो 0.5 नै भयो 0.5 नै भयो यसले त काटिन्छ नि यहाँ लेखिरहनु पर्दैन एम जी भनेको 9.81 इन्टु एक्स 0.5 भयो यहाँनिरबाट एक्स 0.5 कति आउँछ निकाल र एक्ज्याक्टली सिमिलर प्रोसिजर फलो गरेर एक्स 0.4 पनि कति आउँछ निकाल ल तिमीहरूको सेकेन्ड सेमको रिजल्ट आएको हो र 0.0053 हो सर होला अर्को निकाल त होला 0.00 त्यत्रो त धेरै त नआउनु पर्ने हो तर निकालेर कति आयो मलाई हेर्नुपर्छ कति 0.005
0.005 ठिक छ कुन एउटा चाहिँ 0.005 अर्को पनि निकालेर त्यसलाई कति आउँछ सर अर्को त्यता जान्छ र त्यो त स्ट्रिङमा बाँधा छ भने त त्यो त माथितिर जान्छ होला नि होइन त्यहाँनिर आएपछि तिम्रो फुस्किन्छ क्या त्यहाँनिर आएपछि फुस्किन्छ भन्ने बुझ्ने कुरा माथितिर जान्छ भनेको त्यो स्ट्रिङमा भनेको त्यही डिरेक्सनमै जान्छ भनेर सपोज गरेर गराउन त्यही क्वेसनले त्यही सेन्स त्यही हो क्या हो तिमीले भनेको चाहिँ त्यहाँ फुस्केन भने त त्यो यो चाहिँ पेन्डुलम घुम्नु पर्ने हो होइन सेकेन्डको बी पनि त्यही पेन्डुलम नै हुनुपर्ने सिधा त जाँदैन बी पनि रोपमा बाँधे होइन रोपमा बाँधेको भन्नाले खास तिमीले त्यो दिएको हो क्या त्यो डिरेक्सनहरू दिनलाई चाहिँ त्यो लेन्थहरू दिनलाई चाहिँ हो त्यो आफ्टर इम्प्याक्ट तिनीहरू छुट्छन् भन्ने सेन्स हो क्या तिमीको बी भन्ने पनि रोपमा बाँधेको छैन बी चाहिँ तिम्रो भूमि राखिराखेको पार्टिकल हो होइन भनेको चाहिँ 0.4 केजीको चाहिँ तिम्रो ग्राउन्डमा राखिराखेकै पार्टिकल हो होइन भनेको 0.4 केजीको पार्टिकल चाहिँ ग्राउन्डमै राखिराखेको पार्टिकल हो अर्को चाहिँ तिम्रो 0.5 केजीको पार्टिकल चाहिँ माथिबाट रोल हुन्छ त्यो चाहिँ रोल भइसके पछाडि चाहिँ त्यहाँनिर के हुन्छ ठोकिएपछि चाहिँ तिनीहरू चाहिँ त्यो ग्राउन्डमै मुभ गर्छन् क्या त्यो रोल हुनको लागि चाहिँ त्यो खासमा माथिबाट रोपले दिएको चाहिँ पर्ख है यो भनेको चाहिँ तिमीलाई कस्तो हो भने त्यो खासमा सरी डाइमेन्सनहरू दिनु लाग्यो भयो यहाँनिर पार्टिकल यस्तो चाहिँ 0.5 केजीको पार्टिकल चाहिँ यहाँनिरबाट रेस्टमा चाहिँ रिलिज गरेको छ भनेको छ क्या रिलिज गरेको भनेको होइन यो रोपहरू चाहिँ तिम्रो चाहिँ यो लेन्थहरू दिनलाई चाहिँ दिएको चिज हो क्या यहाँनिर छ भनेदेखि चाहिँ यो हामीलाई यो खासमा क्यालकुलेसन के सपोर्ट गर्न दिएको बानेकै चाहिँ होइन बानेकै हो भने पनि यहाँनिर ठोकिएपछि चाहिँ यो रिलिज हुन्छ भन्ने चाहिँ बुझाउनु हामीलाई त्यस्तो सेन्स हो यो खासमा बानेको भनेको कसैले भने होइन नि र रोपमा टाई गरेको छ भनेर भने होइन रोपमा टाई गरेको भए चाहिँ तिम्रो यो चाहिँ पेन्डुलम नै घुम्ने हो भने भनेको अथवा माथितिर फर्किने हो होइन ल भनेको 0.5 केजीको लागि निकाल्यो 0.4 केजीको लागि निकाल्दा त कति आउँछ 0.509 आएछ हो भनेको एउटा चाहिँ तिम्रो 0.509 अथवा 0.51 ठिक छ ल यो एउटा चाहिँ तिम्रो चाहिँ 5.0 × 10⁻³ आएको छ है यो चाहिँ 5.08 × 10⁻³ मिटर आएको रहेछ त्यसको चाहिँ फर 0.4 केजी पार्टिकल 4 केजी पार्टिकल चाहिँ अलि भेलोसिटी पनि धेरै छ टाढा पुग्ने भयो 1/2 इन्टु मास इन्टु भी स्क्वायर भनेको 1.73 स्क्वायर छ क्या इजिकल टु फिक्सनल पोर्सनको म्युएमजी को 0.3 छ म्यु भनेको भ्यालु मास इन्टु 9.81 इन्टु एक्स 0.4 केजी भयो यो मास र मास काटियो यहाँबाट तिम्रो एक्स 0.4 को भ्यालु चाहिँ 0.509 भने पनि मैले 509 लाई 510 मिटर लेख्ने यो चाहिँ यिनीहरूको फाइनल पोजिसन है फाइनल पोजिसन अब दुईटा अब्जेक्टको चाहिँ फाइनल पोजिसन चाहिँ 0.510 मिटर र 5.08 भनेको यो त तिम्रो नेग्लिजिबल तिम्रो मिलिमिटर्समा मात्र ट्राभल गर्छ 5 मिलिमिटर मात्र ट्राभल गरेर लगभग किनभने चाहिँ त्यो 4 केजीसँग ठोकिएपछि लगभग यसको भेलोसिटी एकदम कम भएको छ होइन अनि फिक्सनल उयोलाई चाहिँ 5 मिलिमिटर मात्र ट्राभल गरेर यो दुईटाको चाहिँ फाइनल लोकेसन यति नै हो अब यो खासमा चाहिँ यसमा चाहिँ मैले थोरै है एडिट चाहिँ क्वेसनमा चाहिँ एडिट के गरेर गर्न मिल्छ भन्दा मैले तिमीलाई चाहिँ थोरैलाई परिवर्तनको क्वेसनलाई चाहिँ परिवर्तन के गरेर गर्न मिल्छ भनेर चाहिँ मैले तिमीलाई देखाइदिन्छु है एकपल्ट चाहिँ कसरी गरेर सोधेको रहेछ भने यसरी जस्तै यहाँनिर चाहिँ अब यो पार्टिकल बी छैन है त्यो क्वेसनमा पार्टिकल बी चाहिँ छैन पार्टिकल बी नभएपछि चाहिँ यहाँ यस्तो छ यहाँ चाहिँ के छ भने यस्तो स्प्रिङ छ यो टिप भयो कतै टिप्नु पर्छ नोट भनेर यहाँ स्प्रिङ छ क्वेसनले के सोधेको छ भने तिम्रो चाहिँ यहाँनिर यो जुन ठोकिन्छ नि त अनि ठोकेपछि तिम्रो चाहिँ कोलिजन चाहिँ तिम्रो प्लास्टिक छ भनेको छ सायद प्लास्टिक छ भनेको छ प्लास्टिक कोलिजन छ भने पछाडि चाहिँ तिम्रो चाहिँ यहाँनिर केही मास प्यानसन के हुन्छ होइन यस्तो खालको चाहिँ स्प्रिङको गर्छौँ है स्प्रिङको लागि पनि यसपछि हामीले भोलि गर्छौँ आज त भ्याइँदैन भोलि चाहिँ स्प्रिङमा कस्तो हुन्छ न गर्छौँ है तर पनि यसमा चाहिँ के गर्ने भनेर यस्तो क्वेसन आयो भने यो आएर ठोकिन्छ ठोकेपछि प्लास्टिक कोइजन भएपछि यिनीहरूको चाहिँ सँगसँगै मुभ गर्न थाल्छ यसको भेलोसिटी निस्किन्छ भनेपछि भेलोसिटी आफ्टर द इम्प्याक्ट भनेको बेलासम्म त हामीले केही कुरा भने एक्ज्याक्टली सेम गरेर निकाल्ने यो हामीले स्टेप 2 निकाल्यो भने भेलोसिटी आफ्टर द इम्प्याक्ट भनेर भेलोसिटी आफ्टर इम्प्याक्ट चाहिँ मानव भी आयो भने क्यालकुलेट म्याक्सिमम डिफर्मेसन अफ द स्प्रिङ भनेर सोध्छ एक्ज्याक्टली यस्तै क्वेसन गर्छौँ हामी है भोलि तर यसमा पनि मैले बुझाइदिएको एक्ज्याक्टली यही क्वेसन हामी भोलि गर्छौँ भनेपछि यसमा चाहिँ के हुन्छ भनेपछि यो इलोङ्गेसन अफ द स्प्रिङ एक्स हो भने अब फेरि यसमा के आउने भयो वर्क इनर्जी प्रिन्सिपल आउने भएन कन्जर्भेसन अफ इनर्जी आउने भयो यसको इनर्जी यो पोइन्टमा चाहिँ काइनेटिक इनर्जी छ 1/2 mv² को काइनेटिक इनर्जी छ र फाइनल केसमा चाहिँ के हुन्छ इलोङ्गेसन अफ द स्प्रिङ हुँदाखेरि चाहिँ स्प्रिङको इनर्जी आउँछ 1/2 kx² होइन त यहाँनिरबाट एक्स निकाल्न सकिन्छ है कतै लेख्न पर्छ भने लेख नत्र हामीले खासमा हामीले भोलि गर्न खोज्यो मैले भोलि गर्छौँ भनेको क्वेसन चाहिँ कुन हो भने तिमीलाई देखाउँछु भर्खर त
कन्सेप्ट चाहिँ हामीले एक्ज्याक्टली हेर्दै भोलि गर्ने हो तिमीलाई मैले क्वेसन नम्बर 2 हो हेर त्यहाँनिर के हुन्छ यो बल भनेको अघि चाहिँ जे भने पनि तिम्रो त स्लाइड गरे पनि जे भने पनि तिम्रो कन्जर्भेसन अफ इनर्जी नै गर्दा चाहिँ यसको भेलोसिटी निकाल्ने हेरेर आउने बेलामा यो ब्लक ए चाहिँ हेरेर झर्ने बेलामा कति हुन्छ भेलोसिटी निकालिन्छ अनि कन्ट्याक्टमा आइसके पछाडि चाहिँ तिनीहरूको भेलोसिटी कति हुन्छ निकालिन्छ है कन्ट्याक्टमा आइसकेपछि तिनीहरूको भेलोसिटी कति हुन्छ निकालेपछि हो त्यो भेलोसिटी भनेको चाहिँ के हुन्छ फेरि कन्जर्भेसन अफ इनर्जी लगाएर चाहिँ यो स्प्रिङ कति स्टेज हुन्छ भनेर निकाल्छौँ क्या हामीले त्यो ठ्याक्क क्वेसन 2 पनि हामीले आज गरे जस्तै क्वेसन हो त्यो चाहिँ यो धेरै इक्जाममा सोधिराख्ने हुनाले चाहिँ म फेरि भोलि तिमीहरूलाई पनि गराउँछु अब ठ्याक्कै यो क्वेसनमा चाहिँ त्यस्तो दियो भने कन्सेप्ट चाहिँ यो यताको कन्सेप्ट उता लगिदियो भने फेरि कन्जर्भेसन इनर्जी लाएर यो 1/2 mv² = 1/2 kx² लाएर गर्नुपर्छ है त ल अब यति भयो भनेपछि मैले तिमीलाई भन्नुपर्ने कुरा के छ मैले यो क्वेसन चाहिँ मैले यो क्वेसनमा त अर्को राख्दिनँ मैले त्यो राखिदिएको छु नि त्यस्तो गर्ने त जस फरक चिजको लागि फरक तरिकाले गर्नुपर्छ जस कन्सेप्ट बुझेपछि यो क्वेसनलाई मैले फेरि गर भनेर पनि लेखेको छैन मैले क्वेसन रिपिट गर भनेर पनि लेखेर हुन्छ 0.5 केजी 0.4 केजी यो क्वेसन मैले क्लासमै गराएँ इम्पोर्टेन्ट हो है तर आफूले चाहिँ ख्याल चाहिँ गरेर प्र्याक्टिस गरेर आफै डाटा चेन्ज गरेर गर्दा पनि हुन्छ मैले तिमीलाई यसरी एसाइनमेन्टमा चाहिँ रोल नम्बर वाइज डाटा दिएको रहन्छ यसमा है रोल नम्बर वाइज डाटा दिएको छैन भनेपछि भयो कति धेरै गर्नु यति गरेर पुग्छ तिमीलाई यो गर भयो अब तिमीले चाहिँ भोलि आउने बेलामा चाहिँ भोलि क्लासभन्दा अगाडि चाहिँ के गर्नु पर्यो भने त्यहाँनिर मैले सेन्ट्रल र कन्जर्भेटिभ फोर्स भनेर चाहिँ मैले तिमीलाई अस्तिकै क्लासरुमकै मेलमा लेखिसकेको छु त्यो अथवा चाहिँ तिम्रो त्यही युट्युब च्यानलमा चाहिँ तिम्रो चाहिँ त्यही च्यानलको प्लेलिस्टमा काइनेटिक्स के भन्छ काइनेटिक्स इनर्जी एन्ड मोमेन्टम मेथड भन्ने प्लेलिस्टमा चाहिँ तिम्रो चाहिँ के छ भने यो सेन्ट्रल एन्ड कन्जर्भेटिभ फोर्स कन्सेप्ट भन्ने एउटा चाहिँ सानो 4 मिनटको भिडियो छ त्यो भिडियो हेरेर चाहिँ आउनु है अनि मैले यो न्युमेरिकल पनि सल्भ गरेँ क्वेसन 13 को न्युमेरिकल पनि त्यहाँ सल्भ गरेँ मैले भोलि तिमीलाई सल्भ गरेर त देखाउँदिनँ तर यसरी गर्ने हो भनेर चाहिँ देखाउँछु है त्यो चाहिँ भोलि सँगसँगै गरौँला क्वेसन 13 चाहिँ तर त्यसको लागि चाहिँ के गर्नु पर्यो तिमीले त्यसको लागि चाहिँ त्यो भिडियो चाहिँ एकपटक हेरेर आउनुपर्ने भयो है हेरेर आयो भने तिम्रो चाहिँ अलिक सजिलो हुन्छ नत्र तिमीलाई चाहिँ फेरि भोलि पनि अलिकति 5-10 मिनट एक्स्ट्रा पेल्नुपर्ने हुन्छ मैले अब यो क्वेसन नम्बर 11 भोलि गर्छौँ क्वेसन 11 हामी भोलि गर्छौँ तर यो क्वेसन 11 तिमीले आफै पनि गर्न सक्छौ तिमीले चाहिँ सेकेन्ड सेमेस्टरको डाइनामिक्समा चाहिँ यस्तै क्वेसन भेलोसिटी निकाल्ने क्वेसन चाहिँ तिम्रो इक्जाममै आएको थियो यो पनि त्यही हो त्यो चाहिँ यहाँ चाहिँ मैले थोरै इनर्जी र मोमेन्टम मेथडलाई चाहिँ कसरी गर्ने कन्सेप्ट दिन्छु भिडियोमा गरिदिएको छु कन्सेप्ट चाहिँ दिन्छु भ्यायो भने गरौँला नभएपछि कन्सेप्ट दिन्छु म तर यो क्वेसन त तिम्रो इक्जाममै आएको क्वेसन हो क्या फाइनल इक्जाममा यो क्वेसनमा चाहिँ यसको भेलोसिटी कति हुन्छ निकाल भन्ने क्वेसन तिम्रो फाइनल इक्जाममै आएको क्वेसन हो गर्न सक्ने क्वेसन हो तिमीले यतिकै मैले नगराए पनि गर्न सक्ने क्वेसन हो क्वेसन नम्बर 10, 9, 8, 7 त सकिहाल्यो क्वेसन नम्बर 5 भोलि हामी गर्छौँ एकदम सजिलो न्युमेरिकल छ 5 मिनटमै सकिन्छ 5 मिनट पनि नलाग्ला एकदम सजिलो न्युमेरिकल सकिन्छ 1 सक्यो 2 सक्यो भनेपछि हामीले भोलि चाहिँ के गर्छौँ भने क्वेसन नम्बर 2 गर्छौँ है क्वेसन नम्बर 1 भिडियोहरू एकदम सजिलो छ गरेर आफै म गरिदिनु त क्वेसन नम्बर 2 गर्छौँ हामी भोलि क्वेसन नम्बर 2 गरेर क्वेसन नम्बर 5 गर्छौँ क्वेसन नम्बर 2 र 5 गरेपछि चाहिँ क्वेसन नम्बर 6 चाहिँ 5 त तिम्रो 5-10 मिनटमै सकिन्छ एकदम सजिलो स्पिङ हो यो कन्डिसनमा चाहिँ पोटेन्सियल एनर्जी निकाल्ने ड्यु टु हाइट यहाँ यो 2 लेभललाई डाटा मानेर चाहिँ हाइट निकाल्ने पोटेन्सियल एनर्जी निकाल्ने स्प्रिङको एनर्जी निकाल्ने यो लेभलमा 2 लेभलमा पनि स्प्रिङको एनर्जी निकाल्ने पोटेन्सियल एनर्जी पोटेन्सियल एनर्जी चाहिँ काइनेटिक एनर्जी निकाल्ने त्यति त्यो एनर्जीलाई इक्वेट गर्ने मात्र हो केही छैन हो 10 मिनटमा सकिन्छ त्यसबाट चाहिँ हामी यो क्वेसन 11 गर्छौँ र क्वेसन 13 चाहिँ कसरी गर्ने म भनिदिन्छु त्यो चाहिँ भोलि गर्छौँ टाइम नै हामीलाई फुल 100 मिनट्स लाग्दैन हाम्रो भोलि क्लास सक्नलाई ल तिमीले चाहिँ अब एसाइनमेन्ट गर्दै गर्दा भयो क्वेसन 6 बाट सुरु गरेर गर्दै गर्दा हुन्छ अनि अब एकछिन त्यो कोही पनि नभए है तिमीहरूलाई सोध्नुपर्छ को कता गइरहेछ हाम्रो साथीहरू एकछिन भयो है कहाँ एसाइनमेन्ट कतिले गरायो भने कि 8 जना कतिजना गरायो जस्तो लाग्छ मलाई हो 8 जना साथीहरू कहाँ हरायो साथीहरू मलाई नाम भन्नुहुन्छ कहाँ गयो बसन्त सापकोटा वासुदेव पाण्डे विवेक महर्जन ईशा देवकोटा कमलेश कुमार लोचन भट्टराई महेश आचार्य मनोज खड्का यो 7 जना साथीहरू कहाँ छन् हामीसँग अहिले छन् अहिले हामीसँग प्रिटेन्ट छन् अहिले कोही छौँ भने बोलाउँ त यो नाम बोलाएको मान्छे मध्ये कोही छौँ हामी यहाँ छैन है सो एब्सेन्ट नै हो क्लासमा नआइदिने साथीहरू